आदरणीय दर्शक महानुभावहरु हामी यस प्रतियोगिताको उद्घाटन खेल हाम्रो औपचारिक कार्यक्रम पश्चात सञ्चालन गर्दैछौँ उद्घाटन खेल त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशको बिचमा हुनेछ र यो उक्त खेल हामी औपचारिक कार्यक्रम यस प्रतियोगिताको उद्घाटन समारोह पश्चात हामी खेल सञ्चालन गर्नेछौँ तसर्थ म दुवै टिमका टिम प्रशिक्षकहरूलाई सोही अनुसार व्यवस्थापनको लागि अनुरोध गर्न चाहन्छु र दर्शक महानुभावहरूलाई पनि सोही अनुसारले यो उद्घाटन खेल र औपचारिक कार्यक्रमसम्मको लागि धैर्य धारण गर्नको लागि अनुरोध गर्दै हामीले यो अफिसियल डेस्कमा आजीवन सदस्य प्रदेश र जिल्ला भलिबल सङ्घका सदस्यज्यूहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरूको नाम अङ्कित सिट प्लानिङ गरेका छौँ कृपया उक्त स्थानमा उल्लेखित व्यक्तिबाहेक अन्य व्यक्तिहरू नबसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हामीले छुट्याएको रोमा अन्य व्यक्तिहरू नबसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल भलिबल सङ्घले प्रदान गरेको आजीवन सदस्यज्यूहरू प्रदेश तथा जिल्ला भलिबल सङ्घका पदाधिकारीज्यूहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीज्यूहरू बाहेक अन्य व्यक्तिहरू बसेको मैले सूचना प्राप्त गरेको छु कृपया यहाँहरू उक्त स्थानबाट सम्मानजनक तरिकाले उठेर उक्त सिट खाली गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु
Hello, check. Hello, check, hello, check. वाहरु कस्तो ढुक्का देखिनु हुन्छ नि किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरु 10 लाख सम्मको दुर्घटना बीमा 3,75,000 को घातक रोग तथा आवधिक जीवन बीमा र वार्षिक रु 1 लाख सम्मको औषधि उपचार खर्च दाबी भुक्तानी ढुक्कसँग लाइफटाइम भरि फ्री डेबिट कार्ड क्रेडिट कार्ड मोबाइल बैंकिंग र अन्य एटीएमहरूबाट पनि निशुल्क क्याश विथड्रल ढुक्कसँग एक वर्षसम्म फ्री डिमैट मेरो शेयर र लकर सुविधाहरु अनि ढुक्कसँग हाईएस्ट इन्ट्रेस्ट रेट नबिल ढुक्क बचत खाता खोली वहाहरुसँगै ढुक्क रहनु होस् शर्तहरु लागू हुने छन् नबिल बैंक सँगै अघि उहाँहरु कस्तो ढुक्क देखिनु हुन्छ नि किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता जसमा छ
ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरु 10 लाख सम्मको दुर्घटना बीमा 3 लाख 75 हजारको घातक रोग तथा आवधिक जीवन बीमा र वार्षिक रु 1 लाख सम्मको औषधि उपचार खर्च दाबी भुक्तानी ढुक्कसँग लाइफटाइम भरि फ्री डेबिट कार्ड क्रेडिट कार्ड मोबाइल बैंकिंग र अन्य एटीएमहरुबाट पनि निशुल्क क्याश विथड्रल ढुक्कसँग 1 वर्षसम्म फ्री डीमैट मेरो शेयर र लकर सुविधाहरु अनि ढुक्कसँग हाईएस्ट इन्ट्रेस्ट रेट नविल ढुक्क बचत खाता खोली वहाँहरुसँगै ढुक्क रहनु होस् शर्तहरु लागू हुने छन् नविल बैंक सँगै अघि
उहाँहरू कस्तो ढुक्क देखिनुहुन्छ नि किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू 10 लाख सम्मको दुर्घटना बीमा 3 लाख 75 हजारको घातक रोग तथा आवधिक जीवन बीमा र वार्षिक रु 1 लाख सम्मको औषधि उपचार खर्च दाबी भुक्तानी ढुक्कसँग लाइफटाइम भरि फ्री डेबिट कार्ड क्रेडिट कार्ड मोबाइल ब्याङ्किङ र अन्य एटीएमहरूबाट पनि निशुल्क क्याश विथड्रल ढुक्कसँग 1 वर्षसम्म फ्री डीमैट मेरो शेयर र लकर सुविधाहरू अनि ढुक्कसँग हाईएस्ट इन्ट्रेस्ट रेट नबिल ढुक्क बचत खाता खोली वहाँहरूसँगै ढुक्क रहनुहोस् शर्तहरू लागू हुनेछन् नबिल ब्याङ्क सँगै अघि गर्दैछौं र म यस 8औं एनबीए राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2080 को उद्घाटन समारोहको सभापतित्व ग्रहण गर्नको लागि म नेपाल भलिबल संघका अध्यक्ष आदरणीय जितेन्द्र बहादुर चन्दजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु यस्तै गरी म यस समारोहको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको लागि माननीय युवा तथा खेलकुद मन्त्री विराज राज भक्त श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु यस्तै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि म राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष आदरणीय शिव कोइराला ज्वालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु म आतिथ्यता ग्रहणकै क्रममा राष्ट्रिय खेलकुद परिषद कार्यकारी सदस्य आदरणीय एकेन्द्र कुँवरज्यू नन्दा बस्यालज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरी आतिथ्यता ग्रहणकै क्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य प्रकाश कुसारीज्यू र चन्द्रबदन राईज्यूलाई पनि आतिथ्यता ग्रहणको लागि अनुरोध गर्छु भने नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष चतुरानन्द वैद्यज्यूलाई पनि आगमनको लागि अनुरोध गर्न चाहन्छु म यस प्रतियोगिताका मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्कका विभागीय प्रमुख आदरणीय अच्युत गौतमज्यूलाई पनि आसनमा लाएर रोक्न चाहन्छु म आसन गरेकै क्रममा नेपाल भलिबल सङ्घका सल्लाहकार नारायण प्रसाद शर्माज्यू र रेशम गुरुङज्यूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्न चाहन्छु म आतिथ्य गरेकै क्रममा कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालज्यू त्यस्तै सुदूरपश्चिम खेलकुद प्रदेशका सदस्य सचिव दीपक सिंहज्यू लुम्बिनी प्रदेश खेलकुद परिषदका सदस्य सचिव जयप्रकाश भट्टज्यूलाई आसनलाई अनुरोध गर्छु भने म नेपाल बास्केटबल सङ्घका अध्यक्ष भीमसेन गुरुङज्यूलाई पनि आतिथ्यता ग्रहण गर्न अनुरोध चाहन्छु त्यस्तै गरी म आसन गरेकै क्रममा नेपाल भलिबल सङ्घका निवर्तमान अध्यक्ष आदरणीय मनोरञ्जन रमन शर्माज्यूलाई आसन गर्न अनुरोध गर्छु भने म यस प्रतियोगिता संयोजक नेपाल भलिबल सङ्घका उपाध्यक्ष आदरणीय भरत बहादुर शाहज्यूलाई आसनलाई अनुरोध चाहन्छु महासङ्घकै क्रममा भलिबलका मुख्य प्रशिक्षक प्रज्वल बहादुर सिंहज्यू राष्ट्रिय टिमका मुख्य प्रशिक्षक आदरणीय जगदीश प्रसाद भट्टज्यू त्यस्तै गरी मध्य प्रदेश भलिबल सङ्घका अध्यक्ष वीरेन्द्र यादवज्यू गण्डकी प्रदेश भलिबल सङ्घका अध्यक्ष नवीन गुरुङज्यू त्यस्तै गरी लुम्बिनी प्रदेश भलिबल सङ्घका उपाध्यक्ष योगबहादुर गुरुङज्यूलाई आसनलाई अनुरोध गर्छु भने नेपाल भलिबल सङ्घका पूर्व अध्यक्ष प्रकाश थपलियाज्यू पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी सुनिल मानन्दरज्यू जोसन श्रेष्ठज्यू रवि बोगटीज्यूलाई पनि आसनलाई अनुरोध गर्दै म हेड नेपाल स्पोर्ट्स क्लबका अध्यक्ष बासु श्रेष्ठज्यू नेपाल सेल्फ डिफेन्स सङ्घका अध्यक्ष डिबी रङ्गापालज्यू त्यस्तै गरी खेलका सहयोगी प्रताप पाखरिनज्यू र राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घका महासचिव
कुमार बक्सी ज्यूलाई पनि आफ्नोलाई अनुरोध गर्दै नेपाल भयो संघका सम्पूर्ण पदाधिकारी ज्यू सदस्य ज्यूहरूलाई एकमुख रूपमा आसन गर्दै म सशस्त्र प्रहरी बलको बेन टोलीलाई सामूहिक राष्ट्रिय गानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि म सांस्कृतिक कार्यक्रमको लागि एपिएफका कलाकारहरूलाई तयारी अवस्थामा रहेकोलाई अनुरोध गर्दै म प्रतियोगिताको बारेमा जानकारी सहित स्वागत मन्त्रको लागि यस प्रतियोगिताका संयोजक तथा नेपाल भोलि संघका उपाध्यक्ष आदरणीय भरतबहादुर साजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषक मित्र। आठौँ आरबिबी एनबिए महिला तथा पुरुष भलिबल प्रतियोगिता उद्घाटन समारोहका सभापति नेपाल भलिबल सङ्घका अध्यक्ष एवं सेन्ट्रल एसियन भलिबल एसोसिएसनका उपाध्यक्ष श्री जितेन्द्र बहादुर चन्दज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यू, विशिष्ट अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष श्री शिव कोइरालाज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, हामी यो खेलकुदको माहौलमा छौँ त्यसैले मैले एकमुष्ट रूपमा यहाँ उपस्थित विशिष्ट अतिथि लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख, राष्ट्रिय खेलकुद परिषदका सदस्य, विभिन्न खेलकुद परिषदका सदस्य सचिव सदस्यज्यू लगायत अन्य उपस्थित भलिबल खेल प्रेमी महानुभाव खेलाडीहरू, विभिन्न प्रदेशबाट पाल्नुभएका अफिसियल प्रशिक्षक म्यानेजर खेलाडी लगायत यो कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अवलोकन गरिराख्नुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई म नेपाल भलिबल सङ्घको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। नेपाल भलिबल सङ्घको वार्षिक क्यालेन्डर अनुसार आयोजना गरिएको यो आठौँ आरबिबी राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा विभिन्न प्रदेश क्लब गरेर सातवटा महिला टिम र तेह्रवटा पुरुष टिमको सहभागिता रहेको छ भने यो प्रतियोगिताबाट राष्ट्रिय महिला टिमको छनौट हुने हुँदा र यस प्रतियोगिताबाट सातवटाबाट छवटा महिला टिम र तेह्रबाट आठवटा पुरुष टिमको छनौट समेत हुने हुँदा यो छनौट भएका प्रतियोगिताका टिमहरू आगामी निकट भविष्यमा हुने आरबिबी एनबिए राष्ट्रिय क्लब लिगमा समावेश हुने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र साथै यो पुरस्कार यस प्रतियोगिताको प्रथम पुरस्कार 5,00,000, द्वितीय पुरस्कार 2.5 लाख र तृतीय पुरस्कार 1,25,000 समान रहेको व्यवहार समेत पनि म अनुरोध गर्दछु। आदरणीय खेलप्रेमी महानुभावहरू, हामी अझै हामीलाई प्रोटोकल अनुसार अझै आधा घन्टा गेम हुने बाँकी छ, मैले छोटकरीमा यो सिद्धाउने कोसिस गर्छु। एकछिन धैर्य धारण गर्नुहोला, मैले सकिहाल्छु। खेलकुद मानव जीवनको अभिन्न अङ्ग हो। शारीरिक र मानसिक रूपमा क्षमता अभिवृद्धि गर्न कुनै पनि जाति वर्ण क्षेत्र समुदायबीच आपसी सद्भाव र एकता कायम गरी स्वस्थ अनुशासित र सृजनशाली नागरिक बन्न खेलकुदको महत्त्वपूर्ण भूमिका हुन्छ। यसै कुरालाई हृदयङ्गम गरी नेपाल भलिबल सङ्घले
विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीहरूलाई सहयोग गराई राष्ट्रको लागि पदक जितेको कुरामा अवरोध राख्दछु। यसको लागि अझै नेपाल भलिबल संघले धेरै कुरा गर्न बाँकी छ, तसर्थ यसका लागि नितान्त रूपमा हामीले यस्ता खालका खेलकुद प्रतियोगिता आयोजनाका लागि एउटा अन्तर्राष्ट्रिय स्तरको कवरेज हुन अत्यन्त आवश्यक छ। यसैले म तपाईँहरूको भावनालाई बुझ्छौँ। म नेपाल भलिबल संघले यदि नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरको कवरेज बनाउनको लागि जग्गा उपलब्ध गराएको खण्डमा नेपाल भलिबल संघ एफआइबिबी र अन्य विभिन्न सङ्घ संस्थाको सँग समन्वय गरी कवरेज बनाउन समेत रहेको कुरा अनुरोध गर्दै म पुनः एकपटक यहाँहरू उपस्थित सबैलाई नेपाल भलिबल संघको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय खेलकुद, जय भलिबल। धन्यवाद। म पुनः एकचोटि यो प्रतियोगितालाई प्रायोजकको रूपमा हामीलाई सहयोग र साथ गर्ने संस्था राष्ट्रिय वाणिज्य ब्याङ्कका आदरणीय अध्यक्ष दिलीप कुमार ढुङ्गानाज्यू र राष्ट्रिय वाणिज्य ब्याङ्कका कार्यकारी प्रमुख आदरणीय किरण कुमार श्रेष्ठज्यूलाई आश्वासन गरेर अनुरोध गर्छु भने म राष्ट्रिय खेलकुद परिषदका पूर्व कोषाध्यक्ष एवं पूर्व राष्ट्रिय भलिबल खेलाडी प्रेम कुँवरज्यूलाई पनि आश्वासन दिनलाई अनुरोध गर्न चाहन्छु र हाम्रो मित्र राष्ट्र बङ्गलादेशबाट पाल्नुभएका थिचिरी तथा बोहनज्यूलाई पनि आश्वासनलाई अनुरोध गर्दै म सांस्कृतिक कार्यक्रमको लागि स्वागत नृत्यको लागि म सशस्त्र परिबलका कलाकारहरूलाई अगाडि आएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू कस्तो ढुक्क देखिनुहुन्छन् नि, किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता जसमा छ ढुक्क पार्ने इन्सुरेन्स बेनिफिटहरू, 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक ₹1,00,000सम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड, क्रेडिट कार्ड, मोबाइल ब्याङ्किङ र अन्य एटिएमहरूबाट पनि निशुल्क क्यास विथड्रल। ढुक्कसँग 1 वर्षसम्म फ्री डिम्याट, निरो सेयर र लकर सुविधाहरू अनि ढुक्कसँग हाइएस्ट इन्ट्रेस्ट रेट। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्। नबिल ब्याङ्क, सँगै अघि। कस्तो ढुक्क देखिनुहुन्छन् नि, किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता जसमा छ ढुक्क पार्ने इन्सुरेन्स बेनिफिटहरू, 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक ₹1,00,000सम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड, क्रेडिट कार्ड, मोबाइल ब्याङ्किङ र अन्य एटिएमहरूबाट पनि निशुल्क क्यास विथड्रल। ढुक्कसँग 1 वर्षसम्म फ्री डिम्याट, निरो सेयर र लकर सुविधाहरू अनि ढुक्कसँग हाइएस्ट इन्ट्रेस्ट रेट। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्। नबिल ब्याङ्क, सँगै अघि।
उहाँहरू कस्तो ढुक्क देखिनुहुन्छ नि, किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्सुरेन्स बेनिफिटहरू, 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक ₹1,00,000सम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफटाइम भरि फ्री डेबिट कार्ड, क्रेडिट कार्ड, मोबाइल ब्याङ्किङ र अन्य एटिएमहरूबाट पनि निशुल्क क्यास विथड्रल। ढुक्कसँग 1 वर्षसम्म फ्री डिम्याट, मेरो सेयर र लकर सुविधाहरू, अनि ढुक्कसँग हाइएस्ट इन्ट्रेस्ट रेट। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्। नबिल ब्याङ्क, सँगै अघि। भवानालाई मर्मित यो राष्ट्रिय गीतलाई राष्ट्रिय खेलाडीहरूले राष्ट्रको नाममा जितेको सिल आज गीत मार्फत राष्ट्रलाई हस्तान्तरण गरेको प्रस्तुतिको लागि सशस्त्र परिबलका कलाकार तथा सिङ्गो टिमलाई नेपाल भलिबल सङ्घ हार्दिक कृतज्ञता व्यक्त गर्दछ। धन्यवाद। अब हामी यसपछि सहभागी पुरुषतर्फ 13 र महिलातर्फ 7 टिमको बिचमा खेल हुँदैछ र म सम्पूर्ण खेलाडीहरूको तर्फबाट शपथ ग्रहणका लागि राष्ट्रिय महिला टिमका कप्तान अरुणा साईजूलाई शपथ ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। नमस्कार, म अरुणा साई, 8 आरबिबी एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2080 खेलकुदको उच्च आदर्श र मर्यादालाई कायम राख्दै यस खेलको सम्पूर्ण नियमहरूको पालना गर्दै निष्पक्ष रूपमा खेल खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद। यस्तै गरी म सम्पूर्ण निर्णायक अफिसियलहरूको तर्फबाट शपथ ग्रहणको लागि एबिसी अन्तर्राष्ट्रिय भलिबल रेफ्री पूर्ण प्रसाद चौलाजूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, म पूर्ण प्रसाद चौलागाई, अन्तर्राष्ट्रिय भलिबल रेफ्री, 8 आरबिबी एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2080 खेलकुदको उच्च आदर्श र मर्यादालाई कायम राख्दै यस खेलको सम्पूर्ण नियमको पालना गर्दै निष्पक्ष रूपमा खेल खेलाउने प्रतिज्ञा गर्दछु। धन्यवाद। धन्यवाद। अब हामी विधिवत रूपमा 8 राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2080 आजका प्रमुख अतिथिबाट मुखारबिन्दुबाट प्रतियोगिताको उद्घाटन गर्दैछौँ। म प्रमुख अतिथिज्यूलाई यो प्रतियोगिताको उद्घाटनको लागि हार्दिक अनुरोध चाहन्छु। उठेरै गरिदिउँछु है। सम्पूर्णमा नमस्कार। 8 आरबिबी एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2080 समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद। नेपालको जय होस्। 2080 चैत 3 शनिबार। धन्यवाद। प्रमुख अतिथिज्यूलाई प्रमुख खातेताको मन्तव्यको लागि हार्दिक अनुरोध चाहन्छु। आज यहाँ विभिन्न जिम्मेवारी भलिबल सङ्घका अध्यक्षज्यू साउन्ड त्यही झन् थ्याङ्क यू। ठिक छ, अहिले ठिक छ। आजका आयोजक कमिटीका यस कार्यक्रमका उपाध्यक्ष अध्यक्षज्यू, आज खेललाई स्पोन्सर गरिदिनु हुने स्पोन्सर राष्ट्रिय वाणिज्य ब्याङ्क, खेलाडी साथीहरू, आजको खेल खेल्दै गर्नुभएका नेपाली सेनाको टिम, गण्डकी प्रदेशको टिम, उपस्थित सबैजना यहाँ विशिष्ट पाहुना, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई म नेपालको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको नमस्कार।
आज एउटा मलाई चाहिँ के पनि आह्वान गर्न मलाई भन्दाखेरि आज एउटा हामी तपाई हामी सबै साक्षी भएर एउटा इतिहास पनि एउटा हामी साक्षी बनौ आजकै दिनपट नेपालले यो गेम सुरु भइसकेपछि यो भलिबलले अन्तर्राष्ट्रिय जगतमा पनि मेडलहरू ल्याओस् भन्ने कामना पनि व्यक्त गर्दछु अनि आज यो अवसरमा म दुईटा कुरा तपाईहरुमा आज निवेदन गरेर आफ्नो मन्तव्य अन्त्य गर्छु एउटा चाहिँ खेलाडीको नाममा मानव तस्कर गरिरहेका कोचहरू अब कारबाहीको दायरामा आउँछन् केही जानकारीहरू संकलन पनि गरेका छौँ खेलाडी पठाउने भन्ने तर 20-22 लाख रुपैयाँ लिएर मान्छे पठाउनेहरूको प्रारम्भिक जानकारी लिएका छौँ तिनीहरू कारबाहीको दायरामा आउँदैछन् दोस्रो कुरा खेलाडी साथीहरूलाई आवासको समस्या भएकोमा चाहिँ अहिलेको मन्त्री क्वार्टरलाई चाहिँ खेलाडीहरूको लागि आवासीय प्रशिक्षणको लागि प्रारम्भिक छलफल सुरु भएको छ केही गरी मन्त्री परिषद अथवा उच्च राजनीतिक नेतृत्वले यसमा उहाँहरूले ग्रिन सिग्नल दिनुभयो भने हाम्रो खेलाडी साथीहरूको लागि चाहिँ अहिलेको मन्त्री क्वार्टर चाहिँ उहाँहरूको आवासीय ट्रेनिङ सेन्टर हुने प्रबल सम्भावना छ सो व्यथितहरू अन्त्य गर्न पर्नेछ खेललाई स्वच्छ गर्नुपर्नेछ नेपाली झन्डा विदेशी भूमिमा फहराउनु पर्नेछ नेपालको जय होस् शुभकामना धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई अब म दुवै टिमका खेलाडीहरूलाई वार्म अपको लागि अफिसियल भित्रलाई तयार गर्न लाग्छु चाहिँ अब म नेपाल भलिबल सङ्घका सल्लाहकार राई हामीले प्रयोग छौँ र आजका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्दैछौँ यस्तै गरी नेपाल भलिबल सङ्घका सल्लाहकार प्रसाद शर्माज्यूलाई यो सल्लाहकारको प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ सिकै नान सर यहाँलाई जानकारी रहोस् आजका प्रमुख अतिथिज्यूले पनि नेपाल भलिबल सङ्घको आजीवन सदस्यता ग्रहण गर्नुभएको हुँदा सम्पूर्ण दर्शक महानुभावहरूलाई राष्ट्रिय खेलको सँग जोडिनु भएकोमा आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने म नेपाल भलिबल सङ्घका नारायण प्रसाद शर्माज्यूलाई यो प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र त्यस्तै आजीवन सदस्य राष्ट्रिय खेलकुद परिषदका कार्यकारी सदस्य आदरणीय योगेन्द्र कुँवरज्यूलाई संस्थाको प्रमाणपत्र गर्नको लागि अनुरोध चाहन्छु र यो अभियानमा यहाँहरू जोडिनु भएकोमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छु यस्तै गरी हामी यो प्रतियोगितालाई मुख्य प्रायोजकको रूपमा हामीलाई सहयोग गर्ने संस्था राष्ट्रिय वाणिज्य ब्याङ्कका आदरणीय अध्यक्षज्यू दिलीप कुमार ढुङ्गानाज्यूलाई यो मायाको चिन्ह प्रदान गर्दैछौँ म प्रमुख अतिथिज्यूबाट युक्त मायाको चिन्ह प्रदान गर्नुलाई अनुरोध गर्न चाहन्छु
राष्ट्रिय ब्याज बैंकका अध्यक्ष आदरणीय दिलीप कुमार ढुङ्गालज्यू त्यस्तै गरी परिषदलाई पनि हामी यो प्रतियोगितामा हामीलाई साथ र सहयोग गरेको छ म राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष आदरणीय शिव कोइराला ज्वालाज्यूलाई यो उक्त मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु राष्ट्रिय खेलकुद परिषद त्यस्तै गरी हामीलाई अन्तर्राष्ट्रिय एरिनामा समन्वय गर्ने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीसँग समन्वय गराई विभिन्न परियोजनाहरू हामीलाई भलिबलको क्षेत्रमा साथ र सहयोग पुर्याउने संस्था नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष चतुरानन्द वैद्यज्यूलाई पनि म यो मायाको चिन्ह ग्रहणको लागि हार्दिक गर्न चाहन्छु सदस्यज्यूहरू को को हुनुहुन्छ र यो प्रतियोगितामा हामीलाई प्रायोजन गर्ने हुने केल्मी नेपालका प्रतिनिधि हुनुहुन्छ नि कृपया अगाडि आइदिनु होला त्यस्तै गरी यो प्रतियोगितालाई प्रत्यक्ष रूपमा प्रसारण गर्ने संस्था हाम्रो खेलकुद .com का प्रकाश तिमी सिन्हा सर या जाकलाई मायाको चिन्ह ग्रहणलाई अनुरोध गर्न चाहन्छु त्यस्तै गरी शिखर इन्सुरेन्स जसले खेलाडीहरूको जीवन बिमाको लागि हामीलाई सहयोगको लागि साथ दिनुभएको छ त्यस्तै गरी मेडिकल पार्टनर फ्रन्टलाइन हस्पिटल का प्रतिनिधिज्यूलाई पनि म यो मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भलिबलमा आफ्नो छुट्टै प्रसारण मार्फत प्रबन्धन र विकास गर्नुभएको छ यहाँको साथ र सहयोगको लागि नेपाल भलिबलसँग हार्दिक आभार प्रकट गर्न चाहन्छ हामीले यो प्रतियोगितामा विभिन्न 13 क्लब विभागसहितका टिमहरू सहभागी रहेको छ भने पुरुषतर्फ र महिलातर्फ पनि 7 विभागसहित विभिन्न टिमहरू रहेको छ र यस वर्ष हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रदेश सरकारसँग समन्वय गरेर महिला पुरुषको टिमै सहभागी गराउने प्रदेशका आदरणीय सदस्य सचिवज्यूहरूलाई पनि मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ म सर्वप्रथम प्रदेश खेलकुद परिषद सुदूरपश्चिमका सदस्य सचिव आदरणीय पूर्व भलिबल खेलाडी पनि हुन्छ दीपक सिंहज्यूलाई म यो मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यहाँको साथ र सहयोगको लागि नेपाल भलिबलसँग हार्दिक आभार प्रकट गर्न चाहन्छु जसले सुदूरपश्चिमबाट यसपालि पहिलोचोटि टिम सहभागी गराइरहेको छ त्यसै गरी 10 राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजक प्रदेश कर्णाली प्रदेश हामी 10 राष्ट्रको राष्ट्रिय प्रतियोगिताको सङ्घारमा छौँ र उक्त प्रदेशका सदस्य सचिव आदरणीय विश्वमित्र सुन्जालज्यूलाई यो मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्छु भने
त्यस्तै गरी लुम्बिनी प्रदेश जसले महिला भलिबल टिममा विदेशी खेलाडीहरू सहभागी गराएर यो प्रतियोगिताको रौनक बढाउन सफल हुनुभएको छ म उहाँलाई हार्दिक आभार गर्न चाहन्छु र हाम्रो यो प्रतियोगितालाई प्रत्यक्ष रूपमा अवलोकनको लागि मित्र राष्ट्र बङ्गलादेशबाट पनि पाउन आउनुभएको छ मिस थिहिनी प्लिज गिभन द टोकन अफ लभ फ्रम बङ्गलादेश द आवर भलिबल इन्भिटेसन फर दिस टुर्नामेन्ट यसै गरी हामीलाई यो प्रतियोगिता स्थलमा समन्वय र सहकार्य गरिदिनुभएका नेपाल बास्केटबल सङ्घका अध्यक्ष आदरणीय भीमसेन गुरुङज्यूलाई पनि म माइकको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु र ग्रहण गर्नको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु अब हामी यो उद्घाटन खेलमा पहिलो सहभागी खेलाडी र अफिसियलहरूसँग आजका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूको परिचयात्मक कार्यक्रम रहनेछ र रेफ्रीहरूले यो खेललाई अघि बढाउने हुनेछ टच गरेर
Thank you.
उहाँहरू कस्तो ढुक्क देखिनुहुन्छ नि किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू 10 लाख सम्मको दुर्घटना बीमा 3 लाख 75 हजारको घातक रोग तथा आवधिक जीवन बीमा र वार्षिक रु 1 लाख सम्मको औषधि उपचार खर्च दाबी भुक्तानी ढुक्कसँग लाइफटाइम भरि फ्री डेबिट कार्ड क्रेडिट कार्ड मोबाइल ब्याङ्किङ र अन्य एटीएमहरूबाट पनि निशुल्क क्यास विथड्रल ढुक्कसँग 1 वर्षसम्म फ्री डीमैट मेरो शेयर र लकर सुविधाहरू अनि ढुक्कसँग हाईएस्ट इन्ट्रेस्ट रेट नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस् शर्तहरू लागू हुनेछन् नबिल ब्याङ्क सँगै अघि स्वागत छ दर्शकबिन प्रतीक्षाको घडी लगभग अन्त्य भइसकेको छ आठौँ आरबिबी एनबिए महिला तथा पुरुष राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको पहिलो दिन हामी चौथो तथा अन्तिम खेलमा छौँ र अफिसियल वार्मअप पनि सकिएको छ त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशबीच यो महत्त्वपूर्ण खेल समूह चरणमा यी दुई उपाधि दावेदार टोली भिड्दैछन् फाइनलमा पटक पटक देखेका छौँ घरेलु प्रतियोगितामा यी दुई टोलीलाई र आज भने समूहको पहिलो खेल सुरुवात गर्नेछन् यी दुई टोली लाइनअप हेर्छौँ भने स्टार खेलाडीले भरिपूर्ण छ त्रिभुवन आर्मी क्लबमा ठुला खेलाडीको पुनरागमन धनपति कुवर दुर्गाबहादुर खड्का हरि अधिकारी मानबहादुर श्रेष्ठ सरोज चौधरी धनबहादुर भट्ट दुर्गा महतो सम्राट भण्डारी दिलबहादुर सुनार राजेन्द्र विष्ट ईश्वर थापा र मनिष मानन्दर 12 खेलाडी मात्र छन् र हामीले अझै पनि केही नाम चलेका खेलाडी यो टोलीमा अटाएको देखिरहेका छैनौँ शरण सामरीको नाम याद गर्न चाहे उनी टोलीमा पर्न सकेका छैनन् कारण प्रतिस्पर्धा उच्च बिन्दुमा छ धनबहादुर भट्ट फर्किएका छन् कोर्टमा धनपति कुवर र राजेन्द्र विष्ट पनि यो प्रतियोगिता महत्त्वपूर्ण छ आर्मीका लागि यता गण्डकी प्रदेश हिमाल सुनारी सुजन जोखाल इन्द्र बिक नरबहादुर सुनार जीवन खोमप्रसाद पाण्डे हरि विश्वास अधिकारी राजन थापा सरोज बरदेवा रवि केसी जर्सी नम्बर 9 गण्डकीको महत्त्वपूर्ण खेलाडी विवश आले मगर छन् सेटर दोस्रो सन्तोष बिकर र लिब्रो कुञ्जन साई ठकुरी र अब दुवै टोलीका खेलाडी कोर्ट प्रवेश गर्ने तयारीमा देख्न सक्छौँ स्क्रिनमा आजको खेलको मुख्य रेफ्री टल सिंह थापा मगर अन्तर्राष्ट्रिय रेफ्री यो महत्त्वपूर्ण खेल र महत्त्वपूर्ण जिम्मेवारी पाएका छन् टल सिंह थापा मगर अन्तर्राष्ट्रिय प्रतियोगिता तथा खेल खेलाएको अनुभव छ उनीसँग
र दुबई टोलीका खेलाडी ह्यान्डशेक गर्ने क्रम यो समूह चरणका लागि पनि समीकरण यदि अंक तालिकामा मात्र दुई टोली प्रत्येक समूहबाट अघि बढ्ने छन् र जब गण्डकी र आर्मी एकै टिममा परे यस टोलीमा यस समूहमा रहेका मणिमुकुन्द र न्यूटनलाई कठिन पर्ने लगभग पक्का छ तर यहाँ जित हासिल गर्नुपर्ने यस कारण पनि महत्त्वपूर्ण किनभने क्वार्टर फाइनल समीकरण पनि यो खेलले निर्धारण गर्नेछ गण्डकी प्रदेशका खेलाडी आकाशे नीलो जर्सीमा आज हिमाल सुनारी पूर्ण त फिट सुजन जोकाल इन्द्र बिक लाइनअपमा छन् सरोज बर्देवा जीवन सुनार रवि केसी र कुञ्जन साई यो स्टार स्टडेड लाइनअप कप्तान हरि पाण्डे बेन्चमा यो आश्चर्यको विषय पनि होइन पछिल्लो केही प्रतियोगिता यता आउने युवा खेलाडीलाई अवसर दिइरहेका छन् आवश्यक पर्दा मात्र आफू कोर्ट तिर्छन् यता आर्मीको टिम देख्न सक्छौ दुर्गा खड्का हरि अधिकारी मानबहादुर श्रेष्ठ राष्ट्रिय टोलीका कप्तान धनबहादुर भट्ट दुर्गा महतो राजेन्द्र विष्ट र लिब्रो तथा कप्तान ईश्वर थापा मगर प्रशिक्षकमा छन् जगतबहादुर सिंह आर्मी गत सिजनको उपविजेता हेल्प नेपालसँग भएको थियो रोमाञ्चक फाइनल अझै पनि याद आइरहेको छ रङ्गशाला खचाखच भरिएको थियो र प्रतिस्पर्धा उच्च बिन्दुमा आज पनि पहिलो दिन यो प्रतियोगिताको तर त्यसै किसिमको प्रदर्शन अपेक्षा गर्न सक्छौँ यो दुई टोलीबाट कमेन्ट्रीमा मसँग हुनुहुन्छ हेमराज हमाल पहिलो सेटमा तपाईँहरू समक्ष हुनेछ ओभर टु यु हेमराज धन्यवाद सुभाष दर्शकवृन्द बहुप्रतीक्षित मानिएको छ यो भिडन्त गण्डकी प्रदेश र त्रिभुवन आर्मी क्लबको बिचमा आरबिपिएनबिए महिला तथा पुरुष राष्ट्रिय भलिबल च्याम्पियनसिप अन्तर्गतको यो खेलले सुभाषले भने चाहिँ धेरै कुराहरूको निर्धारण गर्नेछ त्यस अन्तर्गत पनि हजुर क्वार्टर फाइनलको त्यो समीकरणमा पनि ठुलो फेरबदल हुने निश्चित छ चिर परिचित प्रतिद्वन्दी रहेका छन् घरेलु भलिबलका विभिन्न प्रतियोगितामा यी दुई टिमबिचमा कडा प्रतिस्पर्धा विगतमा हामीले देखिसकेका छौँ त्यो फाइटको कमी हुँदैन इन्टेन्सिटीको कमी हुँदैन दुवै टिममा गण्डकी प्रदेश र त्रिभुवन आर्मी भिड्न गइरहेका छन् र पहिलो सर्भिसको लागि हामी तयार छौँ गण्डकी प्रदेशले पहिलो सर्भिस पाएको छ र दर्शकहरूको यो जोस र उत्साह सुन्न सक्छौँ हामी सर्भिस सुजन चोखालको प्रहार धनबहादुर भट्ट आक्रामक सुरुवात गरेका छन् यहाँ त्रिभुवन आर्मी क्लबको लागि धनबहादुर भट्ट हामीलाई थाहा छ नेपाली भलिबलमा चिर परिचित नाम सुप्रसिद्ध नाम आर्मीको लागि महत्त्वपूर्ण खेलाडी नेपाली राष्ट्रिय भलिबल टोलीकै लागि पनि महत्त्वपूर्ण सदस्य यो सर्भिस निकै नै पावरफुल रवि केसी चार्ज गण्डकी प्रदेशको तर्फबाट पनि रवि केसीले प्रहार गरेका छन् र खाता खोलेका छन् गण्डकी प्रदेशको लागि रवि केसी जस्ता खेलाडीहरू गण्डकी प्रदेशमा छन् तसर्थ यो टिमलाई बलियो मानिन्छ घनश्याम चौधरी जस्ता खेलाडीहरू इन्जुरीको कारण मिस गरिरहेका छन् यो प्रतियोगिता गण्डकी प्रदेशका सर्भिस रहेको थियो पुनः एकपटक धनबहादुर आएका थिए ओपन स्पाइक रिबाउन्ड जहाँ गएको छ दर्शक दीर्घामा पावर कति थियो हामी बुझ्न सक्छौँ यो स्पाइकमा 2-1 अगाडि छ आर्मी सर्भिसमा मनबहादुर श्रेष्ठ सुजन चौखालको सेटअपमा यो फिनिस गरेका छन् यहाँ गण्डकी प्रदेशको लागि निकै नै राम्रो स्पाइक रह्यो नरबहादुर सुनार गण्डकी प्रदेशका 22 वर्षीय युवा खेलाडी 5 फिट 9 इन्चको उचाइ नरबहादुर सुनार राम्रो स्पाइक दिए र अङ्क गण्डकी प्रदेशले जोडेको छ भने जीवन सुनहारको नामले पनि चिनिन्छ उनलाई नरबहादुर यो पटकको मानबहादुर श्रेष्ठको स्पाइक हेर्न सक्छौँ सुप्रसिद्ध खेलाडी हुन् मानबहादुर श्रेष्ठ नेपाली भलिबलमा उनको प्रदर्शन हरेक खेलमा महत्त्वपूर्ण हुने गर्छ आर्मीको लागि
हिमाल सुनारीको सर्भिसमा अङ्क पनि पटुलले सफल भएको छ आर्मी र आर्मीको लागि सर्भिस अब विभागीय टोली अनुभवी छ निकै नै तर लगातार आर्मी विरुद्धको नतिजा गण्डकी प्रदेशले पछिल्लो समय सुखमय हासिल गरिरहेको छ र यहाँ पनि यो पटकको प्रयास सफल तीन तीनको अवस्थामा आर्मीका खेलाडीहरू त्यति खुसी देखिँदैनन् र गण्डकी प्रदेशसँग जब जब आर्मी उत्रिन्छ रोमाञ्चक खेलको लागि हामी अपेक्षा गर्ने गर्छौँ जीवन सुनार अनि नरबहादुर सुनारको यो सर्भिस यो सेटअप रहेको छ भने प्रहार रहेको थियो राजेन्द्र विष्टको ब्लक भएको छ गण्डकी प्रदेशबाट अङ्क फेरि पनि गण्डकी प्रदेशले र अग्रतामा अब निकै नै राम्रो ब्लक रह्यो त्रिभुवन आर्मी क्लबको लागि दिलबहादुर सुनार दिलबहादुर सुनारले पुनरागमन गरेका छन् आर्मीको स्क्वाडमा धेरैपछि उनलाई पनि देख्नेछौँ भने राजेन्द्र विष्टको प्रहार डबल ब्लक मौका छ यहाँ रवि केही टाढा छन् अझै पनि राजेन्द्र टिपअप गर्ने प्लान रहेको थियो गण्डकी प्रदेश आफ्नो योजनामा कायम छ सुजन चौखालको यो क्विक सेटअपमा फिनिस पनि गर्न सकेन गण्डकीले मानबहादुरको प्रहार बचाएका छन् लिबेरोले यहाँ निकै नै कडा ऱ्याली अन्तिममा पनि आर्मीले बाजी मारेको छ यस ऱ्यालीमा चार चार अब यो पहिलो सेटमा दर्शकहरू भने निकै नै जागरुक बनेका छन् अब कवडहल गुन्जायमान छ खुसी छैनन् गण्डकी प्रदेशका खेलाडीहरू कम्प्लेन गरिरहेका छन् अम्पायरसँग राजन थापा लिपेर रहेका छन् गण्डकी प्रदेशका डिफेन्स राम्रो गरेका थिए र यसपटक पनि आउटसाइड हिटरको रूपमा आए र निकै नै राम्रो स्पाइकबाट अङ्क दिलाए सरोज भरदेवा निकै नै प्रसिद्ध खेलाडी हुन् उनी पनि गण्डकी प्रदेशको लागि बागलुङका सरोज भरदेवा सर्भिसमा गण्डकीको लागि सरोज भरदेवाको यो सर्भिस रह्यो बहादुरले रिसिभ गरेका थिए र ईश्वरले रिसिभ गरे त्यसपछि सेटअपमा पनि बाहिरिएको छ यो प्रहार क्विक स्पाइक रहेको थियो त्रिभुवन आर्मीका दुर्गा बहादुर खड्का 28 वर्षीय अनुभवी खेलाडी धेरै ठुलो अनुभव छ दुर्गामा दुर्गासँग केही बाहिरी नपुग्यो साइड आउट हुन पुगेको थियो त्यो प्रयास सरोज भरदेवा सर्भिस उनीबाट यहाँ डिस्कम्फर्ट रिसिभ रहेको छ ईश्वर थापा रवि केसी सुजन चौखालको ब्याक सेटअप प्रहार सरोज भरदेवा निराश बाहिरिएको छ उनको यसपटकको प्रहार प्रशिक्षक रमेश थापा सम्झाइरहेका छन् अलिकति केही कुल रहन भनिरहेका छन् आफ्ना खेलाडीहरूलाई र सर्भिसमा हुनेछन् यहाँ आर्मीको लागि धनबहादुर भट्ट जर्सी नम्बर छ धनबहादुर आर्मीका 31 वर्षीय अनुभवी खेलाडी सरोज रविलाई दियो अन्तिममा रवि केसीको यो एक्युरेट रहन सकेन स्पाइक आर्मीले अङ्क जोडेको छ यहाँ रवि केसी निकै नै पावरफुल स्म्यास त रहेको थियो तर लाइनभन्दा बाहिर रहन पुग्यो रवि केसी सायद पछिल्लो दुई तिन वर्ष यता नेपाली भलिबलमा जुन नाम बनाएका छन् उनले धनबहादुरको यो सर्भिस हेर्नेछौँ जम्प सर्भिस रवि केसीको लागि मौका रविको प्रहार अङ्क गण्डकी प्रदेशलाई निकै नै प्रतिस्पर्धा देख्न सक्छौँ 6-7 को स्थितिमा आर्मी र गण्डकीको यो खेल केही परिवर्तन अब हिमाल सुनारी आएका छन् मिडल ब्लकर क्विक स्पाइकर उनी आइसकेपछि क्विक जानेछ रवि केसी हिमाल सुनारी यहाँ भने दुर्गा लिन खोजिरहेका थिए आएका छन् धनबहादुर राम्रो प्रहार धनबहादुर भट्टको रवि केसी सिङ्गल ब्लक रहेको थियो उनलाई तोडेका छन् उनले 7-7 को अवस्थामा अब दुवै टिम दुर्गा उनीबाट सर्भिस र यहाँ मिस्टेक केही कन्सन्ट्रेसन भङ्ग गण्डकी प्रदेशका खेलाडीको कवडहल खचाखच छ यो ज्याम प्याक कवडहलले सपोर्ट गण्डकी प्रदेशलाई नै गरिरहेको छ तसर्थ खेलाडीहरू अझै उत्साहित हुन सक्छन् गण्डकी प्रदेशका तर त्यो अवस्थामा पनि आफ्नो एकाग्रता भुल्नु हुँदैन आर्मीको विरुद्धमा
यहाँ पनि रवि को फरक अप्रोच अझै पनि रवि ब्लक मा छन् तर डबल भएको थियो आर्मी को नेट मा पनि टच मन बहादुर श्रेष्ठ आएका थिए क्विक स्पाइक को लागि ओपन स्पाइक को लागि फाइदा गण्डकी प्रदेश लाई 8-8 सुजन सुजन चोखाल सर्विस मा रिसीभ गरे यहाँ राजेन्द्र ले प्रहार मन बहादुर को नेट क्रस पनि भएको छैन अङ्क गण्डकी प्रदेशलाई अग्रतामा छ टिम यो टिमले यत्तिकै पनि नेपाली भलिबलमा तहल्का पिट्दैन गण्डकी प्रदेश किन उत्कृष्ट टिम युवा टिम तर त्रिभुवन आर्मी अनुभवी टोलीसँग आज कसरी टाकल गर्नेछ सुजन चोखाल सर्भिसमा निरन्तर यहाँ सेटअप रहेको छ आर्मीको लागि मान बहादुर यो प्रहार रोक्न असफल गण्डकी प्रदेश मौका थिएन त्यहाँ लिबेरो राजन थापालाई रोमाञ्चक सुरुवात भएको छ यो खेलको र अहिले भने कुञ्जन रहेका छन् कुञ्जन सही छन् लिबेरोको रूपमा बेन्चमा छन् राजन कुञ्जनलाई मौका थिएन र यसपटकको सर्भिस बाहिरिएको छ आर्मीको लागि अङ्क गण्डकी प्रदेशलाई 9-10 एक अङ्कको अग्रता रवि केसी रहनेछन् सर्भिसमा निकै नै रोमाञ्चक हुने अपेक्षा रहेको छ दुर्गा महतोको क्विक सेटअप रहेको थियो र यो प्रकारको लागि चुनिन्छन् त्रिभुवन आर्मीका हरि अधिकारी 30 वर्षीय अनुभवी खेलाडी क्विक स्पाइकहरूमा एकदमै माहिर ब्लक पनि निकै नै राम्रो हुने गर्दछ डिफेन्समा जोड दिने क्रममा अब हुन सक्छ त्रिभुवन आर्मी किनकि यहाँबाट यो र्यालीमा स्पाइक गर्न चाहनेछ गण्डकी प्रदेशले त्यसको लागि तयारी छ आर्मीको कोर्टमा पनि ब्याक सेटअप रह्यो यसपटक गएका थिए यहाँ निकै नै जोरदार प्रहार गण्डकी प्रदेशका जर्सी नम्बर 4 जीवन सुनार यसपछि युवा खेलाडीको यो जोरदार प्रहारसँगै फेरि पनि अग्रतामा छ गण्डकी प्रदेश हिमाल सुनारी सर्भिसमा उनको सर्भिस राम्रो मानिन्छ जम्प सर्भिस हिमाल सुनारीको मनबहादुरले रिसिभ गरे प्रहार गर्नेछन् धनबहादुर रिसिभ मात्रै गरेका थिए आफ्नै इनिसियल जम्पले अन्तिममा कट गरिदिए सटलाई र लुपिङ हुँदै बल भने ड्रप हुन पुग्यो यो माइन्डसेटमा खेल्छन् धनबहादुर यस कारणले गर्दा पनि उनी सफल स्पाइकर मध्ये हुन् नेपालका धेरै ठुलो एक्सपिरियन्स छ उनीसँग आर्मीको सर्भिस सुजन चोखाल सरोजको लागि सेटअप सरोज पर्दे वा चुकेनन् यसमा अङ्क प्राप्त गण्डकी प्रदेशलाई दर्शकहरू हेर्न सक्छौँ उपस्थिति कभर हलमा यो रोमाञ्चक भिडन्तको लागि आज पहिलो दिन हो आरबिपी एनबिए मेन्स एन्ड वुमेन्स भलिबल च्याम्पियनसिपको नरबहादुरको सर्भिस धनबहादुरको प्रहार डबल ब्लकलाई फेरि पनि निस्तेज पार्दै चेक आउट अङ्क आर्मीले प्राप्त गरेको छ यहाँ इक्वल 12-12 अलको यो स्थितिमा यो पहिलो सेट निकै नै प्रतिस्पर्धात्मक बनेको छ सर्भिस आर्मीको लागि राजेन्द्र विष्ट रहनेछन् अहिलेसम्म त्यति स्पाइक लिएका छैनन् उनले सुचन गएका छन् क्विक स्पाइकमा हेरिरहेका थिए इन्द्र विकलाई इन्द्र आएका छन् कारण डिफेन्सको लागि ल्याइएको छ अब क्विक स्पाइक पनि निकै नै राम्रो गर्ने गर्छन् इन्द्र बाहिरिएको छ यो प्रहार आर्मीको गण्डकी प्रदेश अग्रतामा सरोज बर्देवा उनको यो सर्भिस ईश्वर दुर्गा महतोको सेटअपमा फेरि पनि हेर्न सक्छौँ क्विक स्पाइक त्रिभुवन आर्मीका जर्सी नम्बर 2 दुर्गा बहादुर खड्का अङ्क दिलाएका छन् आर्मीलाई बराबरीमा ल्याए उनले फेरि पनि सर्भिसमा धनबहादुर धनबहादुर भट्टको यो जम्प सर्भिस रिसिभ कम्फर्टेबल थिएन किनकि यो सर्भिस राम्रो थियो तथापि अझै राम्रो गर्न सक्थे कुञ्जन साई ठकुरी
जेकिन टेक्निक को लागि उनको जुन डिस्टेंस रहेको थियो केही उनको चेस्ट को हाइट में आइपुग्यो त्यो बल तसर्थ गाह्रो डबल हिट हुने चांस रहेको थियो ओ यस पटक भने फेरि पनि चुकेको सेकेन्ड रकी प्रदेश रिसिभ गर्नबाट लगातार दोस्रो पटक आफ्नो जम्प सर्भिसबाट अङ्क दिलाएका छन् धनबहादुर भट्टले आर्मीलाई र दुई अङ्कको अग्रतामा राखेका छन् अब र दबाबमा यो टाइम आउट मागेका छन् प्रशिक्षक रमेश थापाले नबिल बैंक संगे अघि रहेका एक दुई पटक सब रिसिभ गर्न सुकेको थियो गण्डकी प्रदेश प्रशिक्षक रमेश केसीले तुरुन्तै टाइम आउट मागेका थिए अब पनि उनले के योजना बनाएको हुनुपर्छ आफ्नो टिमलाई अलिकति काम रहन सात निर्देशन दिएका छन् मौका चाहिँ यहाँबाट प्रहार रहेको थियो ईश्वरले राम्रो बचाए डिफेन्स गरे मानबहादुरको प्रहार वान ह्यान्ड डिफेन्स रह्यो कुञ्जनबाट रवि रविको यसपटकको प्रहार त्यति जोरदार रहेन भने धनबहादुर आर्मीको लागि रहेका थिए यहाँ सरोज बर्देवा चान्स लिन चाहन्छन् यही बिचमा यो र्यालीमा त्रिभुवन आर्मी बचाइरहेको छ सम्भाव धनबहादुर भट्ट कुञ्जन रवि केसी निकै नै राम्रो डिफेन्स आर्मीको मानबहादुरको प्लेसमेन्ट कुञ्जनले चाँडै रिड गरे रविको अर्को प्लेसमेन्टको प्रयास र लाइन इन अङ्क गण्डकी प्रदेशलाई एक अङ्कको अग्रतामा सारेको छ अब गण्डकीले यो पहिलो सेटमा कडा प्रतिस्पर्धा इन्द्र बहादुर पिका गएका छन् अब सर्भिसमा इन्द्र पिका उनको सर्भिस राजेन्द्रको रिसिभ रह्यो दुर्गा महतो फेरि पनि यहाँ दुर्गा बहादुर खड्का दुईजना दुर्गा कम्बाइन हुँदै यहाँ दुर्गा महतोको सेटअपमा दुर्गा बहादुर खड्काको क्विक स्पाइकले केही अवश्य पनि डिफेन्सलाई कमजोर बनाएको छ गण्डकी प्रदेशको धेरै स्कोरहरू गरिरहेका छन् दुर्गा बहादुर खड्का उनको लागि पनि मिडल ब्लक अलिकति टाइट नै राख्नुपर्ने आवश्यकता छ गण्डकी प्रदेशले जहाँ हिमाल सुनारी उनको क्विक स्पाइक हिमाल सुनारी स्पेसल उनको सिग्नेचर स्पाइक हो अङ्क दिलाएका छन् गण्डकीलाई 15-16 अवस्थामा भयो खेल को पहिलो सेट सुजन बाट सर्भिस दुर्गा महतो राम्रो सेटअप गरिरहेका छन् आज मानबहादुर श्रेष्ठको प्रहार डिफ्लेक्ट भएको छ कुञ्जनले राम्रो डिफेन्ड गरेर रवि केसी यो प्लेसमेन्टमा तारिफ गर्नुपर्छ उनको बराबरी अङ्क अब 69 कुञ्जन साई ठकुरी जुन प्रकारले उनले डिफेन्ड गरे त्यहाँबाट नै सम्भव भएको थियो यो र्यालीमा गण्डकी प्रदेशको लागि अङ्क त्यसैले गर्दा पनि उनको तारिफ गरिरहेका छन् साथीहरू दुर्गा महतोको सेटअपमा मानबहादुरको प्रहार जोरदार अङ्क दिलाए आर्मीलाई विभागीय टोली फेरि पनि अग्रतामा यो हुन्छ हेभी वेटहरूको बिचको प्रतिस्पर्धा उपाधि दावेदारहरूको बिचको प्रतिस्पर्धा एक पछि अर्को चार्ज लगत्तै हेर्न सक्छौ पावरफुल स्पाइक दुर्गाको रवि केसी दुर्गा छन् जहाँ धनबहादुरको प्रहार सरोज बर्देवा रिफ्लेक्सन र त्यसमा क्विक रियाक्सन एकपटक फेरि पनि आर्मीका हरि अधिकारीबाट तर हेर्न सक्छौँ यहाँ क्राउडको रियाक्सन जुन प्रकारको छ ह्यान्ड टस भएको घोषणा र गण्डकी प्रदेश खुसी छ यो अङ्कबाट निराश छन् दुर्गा हरि अधिकारी रवि केसीको यो सर्भिस दुर्गा महतो राजेन्द्र कडा प्रहार सिङ्गल ब्लक रहेका थिए त्यहाँ चेकआउट हुन पुगेको छ सिङ्गल ब्लकलाई तोड्दै राजेन्द्र विष्टको पावरफुल स्पाइक जीवन सुनार एक्लै रहेका थिए त्यहाँ नै टार्गेट गरे विशेष गरी जब राजेन्द्र विष्ट यो लेफ्ट अपोजिट हिटरको रूपमा आउँछन् भने गाह्रो हुन्छ डिफेन्ड गर्न
मान बहादुर को यो सर्भिस सरोज परदेवाले रिसिभ गरे सुजन चकाल सरोज परदेवाको लागि उनको प्रहार राम्रो डिफेन्स आर्मीबाट धन बहादुर भट्ट रवि केसी उत्कृष्ट यो रिफ्लेक्सन सरोज परदेवा प्लेसमेन्ट मात्रै दुर्गा महतो प्रहार मान बहादुरको अंक प्राप्त भएको छ आर्मीलाई कुञ्जन साई ठकुरी लड्न पुगे कुनै अवसर थिएन उनलाई बल डिफेन्ड गर्ने 2 पॉइंट लीड मा छ त्रिभुवन आर्मी सर्भिस मा हुने छन् मान बहादुर श्रेष्ठ उनको सम सर्भिस कुञ्जन ले रिसिभ गरेका छन् ब्याक सेटअप यस पटक पनि प्रहारलाई ब्लक गर्न सफल भएको छ आर्मी जीवन सुनार खुसी छैनन् र आर्मीको यो 3 पॉइंट लीड लाई भने इन्जॉय गरिरहेको छ र टाइम आउट मागेका छन् प्रशिक्षक रमेश केसीले पुनः एक पटक नबिल बैंक सँगै अघि टाइम आउट को समाप्ति के रणनीति बनाएको हुनुपर्छ तीन अंकले पछाडी परिसकेको छ गण्डकी प्रदेश यो पहिलो सेटमा मनबहादुर श्रेष्ठको जम्प सर्भिस जारी नै छ कुञ्जन कडा प्रहार हिमाल सुनारी अग्रतालाई घटाउँदै उनी अब भने फेरि पनि इन्द्रलाई बोलाइएको छ किनकि डिफेन्सको आवश्यकता छ यहाँ तसर्थ कुञ्जनलाई बाहिर पठाइएको छ भने हिमाल सुनारीको यो सर्भिस ईश्वर दुर्गा महतो प्रहार धनबहादुर भट्ट डिफेन्सको लागि इन्द्रलाई त बोलाइएको थियो तर कुनै मौका नै दिएनन् धनबहादुरले त्यति तेज प्रहार थियो यो रणनीति काम गरेन यो र्यालीमा अब फर्किएका छन् कुञ्जन हिमाल सुनारी रेस्ट गर्ने छन् यो सर्भिस पनि मिस्टेक यहाँबाट गण्डकी प्रदेशलाई यो खेलमा फर्किने अवसर दिइरहेको छ आर्मी डबल चेन्ज गरिरहेको छ गण्डकी प्रदेशले विवश आलेमा गराइरहेका छन् र सँगसँगै सन्तोष विक पनि विवश र सन्तोष इन सुजन चौखाल रेस्ट गर्नेछन् र सँगसँगै जीवन पनि हाम्रो खेलकुदबाट युट्युब लाइभ हेरिरहनु भएको छ फेसबुकमा लाइभ हेरिरहनु भएको छ दर्शकवृन्द आजबाट सुरु भएको छ आरपिपी एनबिए मेन्स एन्ड वुमेन्स भलिबल च्याम्पियनसिप मनबहादुर श्रेष्ठ निकै नै राम्रो डिफेन्स त्यसपछिको रिकभरीमा विवश कुञ्जनको राम्रो प्रस्तुति छ अहिलेसम्म हाव बचाएको छ सम हाव बचाएको छ यहाँ गण्डकीले यो र्यालीलाई दुर्गा महतो क्विक इन र यहाँ हेर्न सक्छौँ विवशको राम्रो डाइभ रवि केसी रिकभर गर्दै ईश्वर दुर्गा कसलाई धनबहादुरलाई डबल ब्लक र निकै नै शानदार चेक इन गण्डकी प्रदेशबाट 2021 ब्लकबस्टर यो फर्स्ट सेट गण्डकी र आर्मीको बिचको खेल विवश आएका छन् अब सर्भिसमा विवश आले मगर 23 वर्षीय युवा खेलाडी हुन् 5 फिट 4 इन्चको हाइट छ राम्रो सेटअप गर्ने गर्दछन् विवश आर्मी अझै पनि केही कम्प्लेन गरिरहेका छन् आर्मीका खेलाडीहरू सायद त्यो लाइन क्रस गरिएको भनेर या र त्यहाँ पनि अब केही गाह्रो भइरहेको त्यो स्लिपरी थियो कोर्टमा त्यो म्याट अब सफा भइसकेको छ यो क्रुसियल फेजमा छ 2021 स्कोर विवशले मगर तयार छन् सर्भिसको लागि गण्डकी प्रदेश एक अङ्कले पछाडि छ सिङ्गल ब्लक थियो चेक आउट हुन पुग्यो तर प्रयास त गरेका थिए धनबहादुरको यो सटलाई रोक्नको लागि सन्तोष विकले असफल रहे यद्यपि 2 पॉइंट लीडमा अब आर्मी
सर्भिस गोपालो राजेन्द्र विष्ट नेपाल इन्टरनेसनल भइसकेका खेलाडी राजेन्द्र आज त्यति धेरै स्पाइक त लिएका छैनन् उनले किनकि सेटअप उनलाई त्यति धेरै भइरहेको छैन यहाँ प्रहार सरोज बर्देव अङ्क दिलाउन सफल गण्डकी प्रदेशलाई राम्रो प्रहार टार्गेट गरेका थिए एउटा एरिया स्पेसिफिक यहाँ पनि चेन्ज सरोज बर्देव रेस्ट गर्नेछन् रनको स्थानमा फर्किएका छन् विश्वास अधिकारी 18 वर्षीय युवा खेलाडी प्रभाव छाडिरहेका छन् पछिल्लो समय विश्वास मौका आयो उनलाई प्रहार कुन्छन् निकै नै राम्रो प्रयास उनीबाट रवि केसी डिफ्लेक्सन छ अझै पनि दुर्गा महत्त्वको सेटअपमा धनबहादुर भट्ट बचाएका छन् यहाँ विश्वासले यसकारण उनलाई ल्याइएको थियो रवि केसी नेटसँग टच हुन पुग्यो ईश्वरले रिलिफ दिलाएर आरबीको प्रहार पाइरहेको छ राम्रो ब्लक रह्यो गण्डकी प्रदेशबाट 22-22 को स्थितिमा जो स्कोर छ अब राम्रो ब्लक यस अगाडि सफल थिएनन् सन्तोष पिका अहिले भने डिनायल ब्लक रह्यो र दबावमा आर्मीले मागेको छ टाइम आउट नबिल ब्याङ्क सँगै अघि पहिलो सेट 22-22 को अवस्थामा छ रणनीतिले काम गर्यो जब इन गरिएको थियो सरोजको स्थानमा विश्वास अधिकारीलाई क्रुसियल डिफेन्स गरे उनले पनि यस पटकको क्विक स्पाइक हेर्न सक्छौँ अरूको हुनु दुर्गा बहादुर खड्का आर्मीको लागि यो क्विक स्पाइक एक्सपर्टली लिए मौका पनि रहेको थियो गण्डकी प्रदेशको डिफेन्सले यदि केही गर्न बाँकी छ भने त्यो हो मिडल ब्लकरहरू क्विक स्पाइकरहरूलाई त्यति धेरै चेक गर्न सकिरहेको छैन एङ्गल त ब्लक गरिरहेको छ यहाँ भने कडा प्रहार गण्डकी प्रदेशको लागि सन्तोष पिकाको महत्त्वपूर्ण यो स्पाइक 23-23 हिमाल सुनारीलाई अब इन गरिएको छ कुञ्चन साई ठकुरी बाहिर बसिरहेका छन् अब डिफेन्सको खाँचो छ त्यसकारण निकै नै सशक्त प्रहार मनबहादुर श्रेष्ठ धनबहादुर भट्ट जस्ता स्पाइकरहरू जबसम्म छन् चुनौती कम छैन गण्डकी प्रदेशको डिफेन्सलाई सेट पोइन्टको आवश्यकता छ त्रिभुवन आर्मीलाई यो पहिलो सेटमा अब पनि केही परिवर्तन आर्मीको लागि पनि दुर्गालाई बाहिर बोलाइएको छ दिलबहादुर सुनार पुनरागमन छ यसपटक उनको आर्मीको लागि र गण्डकीबाट पनि सरोज फर्किएका छन् केही सर्टको स्पेलपछि विश्वास अधिकारी बाहिरिएका छन् र अर्को परिवर्तन आर्मीको तर्फबाट दुर्गा महतोलाई पनि बाहिर बोलाइएको छ भने सम्राट भण्डारी आएका छन् अब एसियन गेम पनि खेले सम्राटले तर यो एकदमै 23-24 को अवस्थामा धेरै परिवर्तन गरेका छन् दुवै टिमले रणनीति कसको काम गर्नेछ यहाँ हेर्न लायक सेट पोइन्ट चाहिएको छ आर्मीलाई जसरी भए पनि यो र्याली आफ्नो पक्षमा पार्नै छ गण्डकी प्रदेशलाई विवासको सेटअप रवि केसीको प्रहार अन्तत जुन अङ्कको आवश्यकता थियो त्यो दिलाए रविले लगत्तै परिवर्तन विवशको एउटा राम्रो सेटअप थियो त्यसपछि उनी अब बाहिरिएका छन् भने बोलाइएको छ पुनः जीवन सुनारलाई सुचन चोखाललाई दुईजना इन भइसकेका छन् हिमाल छन् आर्मीको लागि पनि दुर्गा महत्त्व फर्किएका छन् भित्र दुर्गा अधिकारी दुर्गा खड्का पनि फर्किएका छन् हरि अधिकारी बाहिर छन् राजेन्द्र विष्ट मानबहादुर श्रेष्ठ धनबहादुर भट्ट इन छन् मनबहादुरको रिसिभ दुर्गा महतोको सेटअपमा धनबहादुर भट्टको प्रहार कुञ्जनले प्रयास गरेका थिए तर
यति पावर थियो कि यो शटमा दर्शक दीर्घामा पुगेको छ उनलाई लाग्दै 24-25 लम्बिने निश्चित छ पहिलो सेट यही हिसाबले सेट पॉइंट अझै पनि आर्मीलाई यदि गण्डकी प्रदेशले यहाँबाट अझै पनि एक्सटेन्ड गर्न सक्छ भने कुशल फेसमा र यहाँ नभन्दै त्यही भएको छ आर्मीले सर्भिसमा मिस्टेक गर्यो र गण्डकी प्रदेशलाई फेरि पनि फलो गर्ने एउटा मौका दिएको छ 25-25 लम्बी रहेको छ सेट अब भने रवि केसी सर्भिसमा आर्मीको लागि यसो धनबहादुर भट्टको प्लेसमेन्ट सुशान्त चकालले बुझेका थिए कुञ्जनको राम्रो रिकभरी रह्यो ओ यहाँ मिस्टेक मिस गर्न पुगे इजी चान्स जीवन सुनारले गण्डकी प्रदेशका समर्थकहरूले अपेक्षा गरेका थिएनन् क्रुसियल फेजमा उनी नेट क्रस गर्न सक्थे तर असफल रहे 26-25 अझै पनि त्रिभुवन आर्मीलाई सेट पोइन्ट चाहिएको छ मनबहादुरको सर्भिस रह्यो कम्फर्टेबल रिसिभ रहेन रविको ओ यहाँ मिसकम्युनिकेसन आर्मीलाई सेट पोइन्टको आवश्यकता दुर्गा महत्त्वको सेटअप प्रहार ब्लक भएको छ यहाँ गण्डकी प्रदेशलाई अङ्क मनबहादुर अनियन्त्रित हुन पुगे थप रोचक बन्दै पहिलो सेट टुङ्गिने क्रममा छैन यहाँ ईश्वर गएका छन् अम्पायरसँग कुराकानी गर्न हिमाल सुनारी सर्भिसमा ईश्वर महत्त्व क्विक स्पाइक आर्मीको तर्फबाट र सदा चाहिँ मिडल ब्लकर हरि अधिकारी खेलमा फर्काइरहेका छन् र अग्रता दिलाइरहेका छन् अब सेट पोइन्ट पुनः आवश्यकता आर्मीलाई तर गण्डकी प्रदेश पनि त्यो सेट पोइन्ट हुन दिइरहेको छैन सम्राटको स्थानमा अब फर्किएका छन् दुर्गा आर्मीले परिवर्तन गरेको छ किनकि यहाँ डिफेन्स गर्न चाहन्छ रवि लगत्तै लगत्तै फेरि पनि इन्द्रले अझै अझै फर्काइरहेका छन् बारम्बार 27-27 यो सेट हार मान्ने क्रममा छैनन् दुवै टोली फाइट जारी छ सर्भिसको पालो गण्डकी प्रदेशका जीवन सुनारलाई धनबहादुर भट्ट डबल ब्लक थियो तर कुनै पनि प्रभाव गरेनन् कडा प्रहार स्म्यास गरिदिए डाउन द कोर्ट फर्स्ट लाइनलाई रिटार्गेट गर्दै निकै नै निकै नै उत्कृष्ट स्पाइक धनबहादुर भट्टबाट सेट पोइन्ट आर्मीलाई आवश्यकता राजेन्द्र विष्ट सर्भिसमा उनको सर्भिस रविको रिसिभ रह्यो सरोज परदेवाको प्रहार ब्लक भएको छ आर्मीलाई मौका सेट पोइन्टको लागि यहाँ धनबहादुर भट्ट रविले बचाएका छन् यहाँ र त्यसपछि सरोज परदेवा केही प्यानिक हुन पुगेको छ गण्डकी धनबहादुर यस प्रकारले निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक पहिलो सेटको अन्त्य आर्मीले अग्रता बनाएको छ यो पहिलो सेटमा निकै नै कडा प्रतिस्पर्धा देख्यो गण्डकी प्रदेशले अन्तिमसम्म फाइट गरिरह्यो 27-29 यो स्कोरमा पहिलो सेटमा अग्रता बनाएको छ त्रिभुवन आर्मीले गण्डकी प्रदेशको डिफेन्सलाई तोड्न सफल रहे धनबहादुर र खेली स्पाइक दिए उनले दर्शकवृन्द दोस्रो सेट केही बेरमा सुरु हुनेछ हाम्रो खेलकुद हेर्दै गर्नुहोला उहाँहरू कस्तो ढुक्क देखिनुहुन्छन् नि किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता जसमा छ
ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरु 10 लाख सम्मको दुर्घटना बीमा 3,75,000 को घातक रोग तथा आवधिक जीवन बीमा र वार्षिक ₹1,00,000 सम्मको औषधि उपचार खर्च दाबी भुक्तानी ढुक्कसँग लाइफटाइम भरि फ्री डेबिट कार्ड क्रेडिट कार्ड मोबाइल बैंकिंग र अन्य एटीएमहरुबाट पनि निशुल्क क्याश विथड्रल ढुक्कसँग 1 वर्षसम्म फ्री डीमैट मेरो शेयर र लकर सुविधाहरु अनि ढुक्कसँग हाईएस्ट इन्ट्रेस्ट रेट नविल ढुक्क बचत खाता खोली वहाँहरुसँगै ढुक्क रहनुहोस् शर्तहरु लागू हुनेछन् नविल बैंक सँगै अघि स्वागत छ दर्शकबिन दोस्रो सेट यो रोमाञ्चक प्रतिस्पर्धाको पहिलो सेट हामीले अपेक्षा गरे भन्दा निकै प्रदर्शन दुबै टोलीको उच्च रह्यो गण्डकी र आर्मी भन्नेबित्तिकै एउटा अपेक्षा हुने गर्छ दर्शकमाज तर पहिलो सेटमै यो किसिमको प्रतिस्पर्धा त्यो पनि प्रतियोगिताको पहिलो खेल यी दुई टोली उच्च बिन्दुमा प्रतिस्पर्धा गरिरहेका छन् भन्ने उदाहरण हामीले पायौँ र दोस्रो सेट अब एउटा मानसिक ब्याटल जितिसकेको छ आर्मीले त्यो लगातारको प्रतिस्पर्धापछि 29-27ले पहिलो सेट आफ्नो पक्षमा पार्यो 1-0 को अग्रता र अब गण्डकी यहाँबाट भने आफ्नो हर प्रयास लगाउनु पर्ने चाहिँ यदि पुरा अङ्क हासिल गर्न चाहन्छ भने यो लिग चरण हो हरेक अङ्क उत्तिकै महत्त्वपूर्ण हुन्छ र दुई सेट जितेमा कम्तीमा एक अङ्क प्राप्त हुनेछ यो समूह चरण प्रतिस्पर्धामा र रेफ्री टलसिंह थापा मगरको विसलसँगै खेल सुरु र पहिलो अङ्क गण्डकी प्रदेश अघिल्लो प्रयास थियो लगातार सेट पोइन्ट जोगाउने आर्मी विरुद्ध यहाँ भने खाता खोल्न सफल गण्डकी 1-0 मानबहादुर श्रेष्ठ समय दिएनन् खेल बराबरी गर्न सफल सर्भिसमा मानबहादुर अधिकारी राजेन्द्र विष्ट र धनबहादुर भट्ट छन् फ्रन्ट कोर्टमा आर्मीका लागि रवि र यहाँ जीवन बल त्यति मिलेको थिएन समय लिन सक्थ्यो नि डिफेन्सिभ मोडमा तर आक्रमण गर्ने प्रयास नेटमा लाग्दै आफ्नो कोर्टमा झर्न पुग्यो अग्रता आर्मी 2-1 सर्भिसमा मानबहादुर नियमित गण्डकी पुरानै टोली उतारेको छ यस सेटमा पनि बेन्च बलियो छ आवश्यक परेको खण्डमा विशेष अधिकारी देखेका थियौँ अघिल्लो सेटमा सरोज बर्देवाको स्थानमा यहाँ सरोजले सुरुवात गरिदिएर 2-2 को बराबरी खेल अब रमेश केसी
आर्मीलाई पटक पटक हराएको अनुभव छ उनीसँग तर कभर्ड हल भित्र कुरा गर्छु भने त्यो केही कठिन गण्डकी प्रदेशका खेलाडी अधिकांश समय खुला मैदानमा खेल्ने जुन बानी छ र अर्कोतर्फ आर्मी कभर्ड हलमै लगातार प्रशिक्षण गरेको त्यो अनुभव बाहिर र भित्र खेल्दा धेरै कुराले फरक पर्छ र त्यो आर्मी कभर्ड हलभित्र आफ्नो आधिपत्य जुन गण्डकीमाथि छ त्यो लगातार कायम गर्दै पहिलो सेट जितेको छ दोस्रो सेटमा पनि एक शून्यको एक अङ्कको अग्रता 3-2 ब्लक राम्रो तर कोर्टभन्दा बाहिर राजेन्द्र विष्ट ब्लकमा थिए र यस प्रतियोगितामा रेफ्री संयोजक पूर्णप्रसाद चौलागाईले जेनरल टेक्निकल मिटिङमा दिएको जानकारी अनुसार फ्री जोन हुने गर्दछ जुन भलिबलको कोर्ट बाहिरको भागलाई त्यो भने विपक्षी कोर्टतर्फको बल उठाउन नपाइने नियम यस प्रतियोगितामा लागू गरिएको छ जब बल ब्लक हुन्छ र विपक्षी कोर्टको तर्फ कोर्टभन्दा निकै बाहिर गए पनि उठाउन नपाउने प्रावधान रहेको छ आफ्नो कोर्टतर्फ बाहिर जान्छ भने तपाईँ जहाँसम्म दर्शक दीर्घासम्म पनि जान सक्नुहुन्छ तर विपक्षी कोर्टतर्फ जान्छ भने त्यो नपाउने प्रावधान त्यो नियम यस प्रतियोगितामा लागू गरिएको छ त्यसैले पनि ब्लक भएर नेट पार भइसकेको बलमा सायदै हामीले खेलाडीहरूलाई त्यो मिहिनेत गरेको कमै देख्छौँ यसपालि यहाँ भने आर्मी 2 अघि लगातार अङ्क जोड्दै दुर्गा महतो सुरुवाती सेटर आर्मीका नियमित सेटर तथा कप्तान हरिहजुर थापा टोलीमा नहुँदा सम्राट भण्डारी र दुर्गा समय बाँडेर खेलिरहेका छन् आज भने दुर्गालाई पहिलो रुचाइमा उतारिएको छ यहाँ हिमाल सुनारी क्विक स्पाइक यो ट्रेडमार्क उनको शक्ति र उच्छालको भरपूर संयोजन उनको उचाइमा नजानुहोस् जुन शक्ति सञ्चय हुन्छ त्यो प्रहारको क्रममा उत्कृष्ट र गण्डकीलाई अब एक अङ्कले पछि खेलमा फर्कने क्रम धनबहादुरबाट ब्लक थियो कुञ्जन जम्प राम्रो थियो टाइमिङ बललाई रोक्नका लागि तर रवि कमिट भइसकेका थिए उठेर बल बचाउन सकेनन् अङ्क फेरि पनि आर्मीलाई नै निस्केपछि लामो समय आफ्नो प्रदेशको टोलीको प्रशिक्षण दिइरहेका छन् सफलता पनि हात पारेका छन् उपाधि दिलाएका छन् योभन्दा महत्त्वपूर्ण प्रदेश टोलीको प्रशिक्षण लिएर जुन विरलै देखिन्छ अन्य प्रदेशबाट तर यसपटक एक सुखद खबर बनेछ जुन किसिमले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका खेलकुद परिषदले पनि आफ्नो टोलीलाई एनबिएको प्रतियोगितामा पठाएका छन् न कि राष्ट्रिय प्रतियोगिता मात्र यो क्लब च्याम्पियनसिपमा पनि हामीले सुदूरपश्चिम र कर्णाली प्रदेशको टोली देखेका छौँ मध्य प्रदेशको महिला टोली आएको छ गण्डकी प्रदेशको पुरुष टोली सदाबहार थियो महिला टोलीमा पनि उपस्थिति नभइरहेको अवस्था छ कुनै समय पश्चिमाञ्चल साविकको क्षेत्रले एक छत्र राज नै गरेको थियो राष्ट्रिय टोलीमा खेलाडी उत्पादनको केन्द्र बनेको थियो हालका राष्ट्र टोलीकी कप्तान अरुणा साई त्यसैबाट आएकी थिइन् स्कुल भलिबल थियो अहिले भने केही निराश भएको छ तर पुरुषतर्फ भने लगातार प्रतियोगिताका कारण पनि खेलाडी उत्पादनमा कुनै कमी आएको छैन यहाँ आर्मीसँग हेड टु हेड लगातार चुनौती खडा गरिरहेको छ र दोस्रो सेटमा मानि फेरि एक अङ्कको फरकमा यो खेल रवि केसी सरोज बरदेवा जीवन सुनारेन्द्र विक युवा खेलाडीहरू एकपछि अर्को गर्दै आइरहेका छन् घनश्याम चौधरी हरि पाण्डे सुजन चोखालपछि पनि खेलाडी उत्पादनमा कुनै कमी आएको छैन र यसको श्रेय गण्डकी प्रदेशभित्र जति पनि स्थानीय प्रतियोगिताहरू हुने गर्दछन् सम्पूर्ण श्रेय उनीहरूलाई जान्छ यहाँ राष्ट्रिय स्तरको भलिबलमा पनि गण्डकी प्रदेश आफ्नो बेग्लै पहिचान बनाउन सफल र यहाँ अङ्क फेरि पनि ल्याएको छ गण्डकी 7-7 बराबरी गर्नेछ अब मानबहादुर श्रेष्ठ केही अभागी साबित भए हिमाल सुनारी ब्याककोर्टमा जानेछन् इन्द्र आएका छन् अब फ्रन्टकोर्टमा सुजन चोखाल र रवि केसीसँग दुर्गा फर्स्ट बल हान्न चाहन्थे तर नेटमा लाग्दै विपक्षी कोर्टको बाहिर गयो बलभित्र खस्थ्यो त गण्डकीका खेलाडी पूर्णतः बिट भइसकेका थिए त्यो मुभमा हाई रिस्क तर रिवार्ड भने गण्डकीले लग्नेछ यसपटक
अग्रता पनि गण्डकीलाई यो दोस्रो सेटमा अब सर्भिसमा हिमाल र गल्ती फेरि पनि फर्स्ट बलमै मानबहादुर र राजेन्द्र डबल कमिटमेन्ट दुर्गाले बल उठाउने प्रयास त गरेका थिए दोस्रो बललाई नेट पार गराउन तर अग्रता अब दुई अंक यस पटक सर्भिस बाहिर दबाब थप्ने लक्ष्य भने पुरा भएन यहाँ गण्डकीको आर्मीलाई केही राहत र अङ्क जोड्ने अर्को अवसर यहाँ बराबरीका लागि सुजन जोखाल सर्भिसमा 10-8 को स्थिति यो प्रहार ब्याकवर्डबाट धनबहादुर भट्टको सिग्नेचर प्रहार ब्लकरहरू फ्रन्ट कोर्टको मुभमेन्टमा केन्द्रित थिए ब्याकवर्डबाट आएका छन् धनबहादुर भट्ट 9-10 अझै पनि एक अङ्कले पछि मानबहादुर श्रेष्ठ सर्भिसमा फ्रन्ट कोर्टमा खासै प्रभाव जमाउन सकेनन् मानबहादुरले अब त्यो जिम्मेवारी धनबहादुर र राजेन्द्रमाथि शक्तिशाली प्रहार इन्द्रविक क्विक स्पाइकमा सुजन चोकालसँगको त्यो समन्वय दुई अङ्क अग्रता पुनर्स्थापना गर्दै टलसिक थापाको विसल आर्मी दुई अङ्कले पछि पहिलो सेट त जितेको थियो जसो तसो तर यहाँ रेफ्रीको विसल बज्यो जुत्न पुगे सरोज बरदेवा र कुञ्जन साई त्यहाँ कुञ्जनलाई के चोट लागेको हुनसक्छ एक एक बलमा दुई खेलाडीको कमिटमेन्ट थियो सर्भिसमा हरि जीवन अवसर हुनसक्छ यहाँ धनबहादुरलाई डबल ब्लक र इन्द्र बिका यसपटक ब्लकमा फ्रन्ट कोर्टमै झार्न सफल थियो शक्तिशाली प्रहार गण्डकी यहाँ अग्रता बचाउँदै अघि बढिरहेको छ आर्मी प्रयास गरिरहेको छ त्यसलाई घटाउने तर बराबरी गर्नबाट पनि असफल अर्को ब्लक अन्तिमसम्म हेरे कप्तान ईश्वरले त्यो बललाई र ग्रिन जोन जुन कोर्टभन्दा बाहिर छ यहाँ बाउन्स भएको सर्भिसमा राजेन्द्र सरोज बरदेवाको प्रहार नेटमा लाग्दै खस्यो आर्मी अन्तत लामो प्रयासपछि खेल बराबरीमा ल्याउन सफल गण्डकीका खेलाडी एकअर्कालाई समयम रहन आग्रह गर्दै यहाँ सरोज बरदेवाको प्रहार थियो नेट पार हुन सकेन रवि केसी सल्लाह दिइरहेका छन् सर्भिसमा राजेन्द्र विष्ट आर्मीका लागि 12-12 दोस्रो सेट पनि पहिलो सेटकै लयमा देखिन्छ लगातार तेस्रो अङ्क अब आर्मीलाई यहाँ समय चाहिन्छ यहाँ गण्डकीलाई अब केही बेरको विश्राम यो लगातारको दबाब थेग्न गण्डकी त्यति बानी छैन हिमाल सुनारी देख्न सक्छौँ सुजन चोखाल पनि 13-12 आर्मीको अग्रता यस समय राजेन्द्र विष्ट सर्भिसमा स्पाइक थियो सफल हुन सकेनन् राजेन्द्रको सेटिङ थियो तर धनबहादुर जस्तो बललाई पनि नेट पार भने गराउँछन् र यसपटक त झन् ब्लकरको हातमा लाग्दै आफ्नै कोर्टमा खस्यो र बनिरहेको थियो समय आवश्यक र त्यो समय टाइम आउटबाट
नबिल बैंक सँगै अघि। टाइम आउट सकिएको छ। दुई अङ्कको अग्रता आर्मीलाई, दुई अङ्कले पछाडि हुँदा सर्भिस सुरु भएको थियो राजेन्द्र पृष्ठको। लगातार चार अङ्क र अब केही सहजताको सास फेर्ने अवसर छ आर्मीसँग, समय लिन सक्छ। ब्याकवर्डबाट मानबहादुर श्रेष्ठ र सल्युट मानबहादुर श्रेष्ठको फर्किएको छ। फ्रन्ट कोर्टबाट अङ्क आएको थिएन, यहाँ ब्याकवर्डमा उत्कृष्ट जम्प सट र तिन अङ्कको अग्रता अब आर्मीलाई। यो दोस्रो सेटको टर्निङ पोइन्ट यदि फर्केर हेर्छ गण्डकी भने यसलाई लिन सक्नेछ। बाह्र दसबाट पन्ध्र बाह्र पुगेको छ यहाँबाट भने अब कठिन देखिँदैछ। राजेन्द्र विष्ट सर्भिस सरोज र ब्लक आफ्नै कोर्टमा, अन्तत गण्डकीलाई पाँच अङ्कको प्रतीक्षापछि अङ्क। खेलाडी परिवर्तन पनि विवश आले कोर्ट प्रवेश गरेका छन्। सुशान्त चोखाल बाहिर, अब सेटरको भूमिका पनि उनले निर्वाह गर्नेछन्। गण्डकी प्रदेश सन्तोष विकलाई अवसर दिएको छ यहाँ र फ्रन्ट कोर्टमा सन्तोषको उपस्थिति अब विवश सर्भिसमा रहेसँगै। यसपटक मानबहादुरको प्रहार कोर्टभन्दा बाहिर र लगातार दोस्रो अङ्क गण्डकी 14-15। विवश सेटिङमा निकै पुख्त तर ब्लकमा त्यति प्रभावकारी छैनन्, त्यसैले पनि रमेश केसीले पटक पटक सुजन र विवशलाई ब्याककोर्टमा मात्र राखेर आफ्नो फ्रन्ट कोर्टलाई बलियो बनाइरहेका हुन्छन्। यहाँ धनबहादुरबाट हिमाल र सन्तोषको डबल ब्लकलाई चिर्दै दुई अङ्कले अघि बढाउन सफल। धनबहादुर सर्भिसमा, मानबहादुर फ्रन्ट कोर्टमा। अब मानबहादुरको फ्रन्ट कोर्टको जादु आज त्यति देखिएको छैन, राष्ट्र टोलीका कप्तान हुन् र यहाँ स्पाइक बाहिरसँगै आर्मी फेरि पनि तिन अङ्कले अघि बढ्न सफल। 17-14 सर्भिसमा धनबहादुर, शक्ति त थिएन तर दुर्गा महतो झुकिन पुगे त्यो प्रहारमा। अङ्क ल्याउन पर्याप्त शक्ति भन्दा पनि बलको डिरेक्सनमा बढी ध्यान दिए सरोज बर्देवा। अब सर्भिस गर्दै दुर्गा, हल्का हातले दुर्गा खड्कालाई, यो दुई दुर्गाको समन्वय सम्भवतः नेपाली भलिबलकै उत्कृष्ट मिडल ब्लकरमा पर्छन्। क्विक स्पाइक विशेष गरी उनको उचाइको जुन सदुपयोग गर्छन् दुर्गा खड्का, विशेष रहने गर्दछ जब त्यो प्रतिफल आउँछ अङ्क मार्फत। तिन अङ्कको अग्रता छ, ब्याकवर्डमा त्यति बलिया छैनन्। गण्डकीले सम्भवतः त्यो टार्गेट गर्ने प्रयास गर्नेछ तर यहाँ लगातार अङ्क यसपटक हरि अधिकारी। चार अङ्कको अग्रता सर्भिसमा दुर्गा खड्का नै, गण्डकीको नजर हुन्छ उनी माथि ब्याककोर्टमा जब उनी हुनेछन्, तर अग्रता चार अङ्कमा पुगिसकेको छ। यो दोस्रो सेटमा पहिलोपटक यति फराकिलो अग्रता पाएको छ आर्मीले र सुरुवातमै भनेको थियो त्यो पहिलो सेट हारेको जुन मेन्टल ब्लक हुन्छ त्यसलाई बिर्सनुपर्नेछ। सुरुवातमा त गण्डकीले त्यसमा सफल भएको थियो, अग्रता लगातार थियो तर यहाँ नेट टच गर्न पुगे मानबहादुर। बल त बाहिर गएको थियो तर सेकेन्ड रेफ्री विकास गुरुङ टहलसिंह थापा मगरलाई त्यो जानकारी तुरुन्तै दिइहालेर टहलले सेकेन्ड भरमै आफ्नो सुरुवाती निर्णयलाई सही दिए। हिमाल सर्भिसमा दुर्गा, ब्याकवर्डबाट धनबहादुर र यसको नतिजा पटक पटक देखेका छौँ हामीले। उत्कृष्टभन्दा उत्कृष्ट लिब्रोलाई कठिन हुन्छ, मिडल ब्लकर हिमाललाई निकै कठिन।
कुञ्जन के पनि रहेका छन् रेफ्री टहललाई सर्भिसमा अब दुर्गा तर यो गम्भीर गल्ती फ्रन्ट कोर्टमा मानबहादुर हरि र राजेन्द्र रहेको अवसरको फाइदा उठाएन आर्मीले कारण सर्भिसमा गल्ती यो बेसिक भलिबल खेलाडी भएपछि यो स्तरमा सर्भिस गल्ती क्षम्य हुँदैन तर खुसीको कुरा आर्मीसँग अग्रता छ प्रतिस्पर्धात्मक खेल हुन्थ्यो भने पारी पर्न सक्थ्यो तर तीन अङ्कले अघि अझै पनि सुजनको सर्भिस फर्किएका छन् कोर्टमा आउने तर धनबहादुर भट्टको लाइन क्रस त्यहाँ अट्याक लाइन छोएर जम्प भएको थियो र अर्जुन दृष्टि टलसिंह थापा मगरको परिहाल्यो प्रहार त उत्कृष्ट थियो तर त्यो अट्याक लाइन जब क्रस हुन्छ जतिसुकै राम्रो प्रहार पनि व्यर्थ बनिदिन्छ लगातारको दुई गल्ती तर तेस्रो प्रयास भने सफल मानबहादुर श्रेष्ठले सर्भिस फर्काएका छन् मानबहादुर सर्भिसमा रवि बल निकै पछाडि खसेको थियो उनी कमिट भइसकेका थिए शक्तिशाली प्रहारका लागि र त्यो बल गरिएको प्रहार नेटमा लाग्दै फर्कियो टाइम आउटको माग अन्तिम प्रयास हुनेछ अब यो छलफलपछि गण्डकीको खेलमा फर्कने नबिल ब्याङ्क सँगै अघि नबिल ब्याङ्क सँगै अघि नबिल ब्याङ्क सँगै अघि सुजन क्विक स्पाइक र अङ्क पनि नेट टचको गल्ती अङ्क त गण्डकीले आक्रमणमा पाएको थिएन आर्मीकै गल्तीमा यहाँ टाइम आउट खर्च भइसकेको छ गण्डकीको लगातार अङ्क जोड्नुपर्ने छ यहाँ तिन अङ्कले पछि राजेन्द्र विष्ट अग्रतालाई फेरि पनि चार अङ्कमा पुर्याउँदै खेलाडी परिवर्तन अब दिल सुनार हरि अधिकारीको स्थान लिँदै सर्भिसमा आएका छन् दिल सुनार उनको भलिबल कौशल त छँदैछ उनको गायकीको पनि हामी भलिबल समर्थक धेरैजना फ्यान छौँ दिल सुनार आर्मीको टोलीमा फर्किएका छन् बिच भलिबलमा पनि टु साइडमा पनि उनको बेग्लै पहिचान छ एक प्रपर अलराउन्डर नेपाली भलिबलका लागि यहाँ अब आर्मी सेट पोइन्ट नजिक दोस्रो सेट पहिलो सेटको तुलनामा निकै सहज र पहिला पनि भनेको थिएँ 12-10 अग्रतामा थियो गण्डकी त्यहाँबाट जब खेल 15-12 आर्मीले तान्यो त्यहाँबाट गुमेको खेल गण्डकी फर्कन सकेन र यहाँ अब 24-19 सेट पोइन्टको अवसर 2-0 अग्रता लिने अवस्थामा पुगेको छ त्रिभुवन आर्मी क्लब र सरोज बर्देवाको प्रहार बाहिरसँगै आर्मी 2-0 अघि यो प्रतिस्पर्धात्मक खेल दोस्रो सेटमा गएर केही एकातर्फ ढल्केको सङ्केत हामीले पाइरहेका छौँ पहिलो खेल सेट आर्मी र टिम फर्म गर्ने प्रयासमा रहेको गण्डकी बिच उहाँहरू कस्तो ढुक्क देखिनुहुन्छन् नि किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता जसमा छ
ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरु 10 लाख सम्मको दुर्घटना बीमा 3,75,000 को घातक रोग तथा आवधिक जीवन बीमा र वार्षिक ₹1,00,000 सम्मको औषधि उपचार खर्च दाबी भुक्तानी ढुक्कसँग लाइफटाइम भरि फ्री डेबिट कार्ड क्रेडिट कार्ड मोबाइल बैंकिंग र अन्य एटीएमहरुबाट पनि निशुल्क क्याश विथड्रल ढुक्कसँग 1 वर्षसम्म फ्री डीमैट मेरो शेयर र लकर सुविधाहरु अनि ढुक्कसँग हाईएस्ट इन्ट्रेस्ट रेट नविल ढुक्क बचत खाता खोली वहाँहरुसँगै ढुक्क रहनुहोस् शर्तहरु लागू हुनेछन् नविल बैंक सँगै अघि सुरु भएको छ यो महत्त्वपूर्ण तेस्रो सेट कन्टकी प्रदेशले सुरुवाती अग्रता बनाएको छ रवि केसीको स्पाइक मार्फत यो सेटमा जित्नै पर्ने दबाबमा छ कन्टकी आर्मी विरुद्ध पहिलो सेट निकै नै कम्पिटिटिभ देखिएको थियो 27-29 स्कोरले आर्मीले आफ्नो पक्षमा पार्यो त्यसपछि पनि 19-25 के कमजोर प्रदर्शन रह्यो सेकेन्ड सेटमा स्पेसली कन्टकी प्रोभिन्सबाट सुजन चोखालको यो सेटअप रहेको छ रवि केसीको लागि राम्रो ब्लक रह्यो आर्मीबाट रविलाई अर्को एउटा मौका रहेको थियो फ्री पनि थिए प्रयास भरपुर गरेका थिए यहाँ यो स्पाइकलाई रोक्नको लागि लिबेरोले कन्टकी प्रदेशका र आर्मीले पनि खाता खोलिसकेको छ कुञ्जन साई सकुरे यसभन्दा अगाडिको सेटमा धेरै राम्रो पर्फर्मेन्स गरिरहेका छन् आज क्विक स्पाइक रह्यो इन्द्र पिकाको किशोर डिफेन्ड गर्न चाहिरहेका थिए तर उनी पछाडि ब्याट्रोमा सर्भिसमा रवि केसी किशोरले रिसिभ गरेका छन् भने यहाँ फेरि पनि मानबहादुर हिट अपोजिट हिटरमा आएका छन् अहिले भने त्यसपछि मौका थियो एकपटक फेरि पनि गण्डकी प्रदेशलाई तर बाहिरिएको छ प्रहार गण्डकीका सन्तोष विका एउटा अवसर गण्डकी प्रदेशले गुमाउनु पुगेको छ अङ्क जोड्ने
सर्विस मार्मी का मन बहादुर श्रेष्ठ को जम सर्विस रहे को सब नहीं हाँ हरी पंडित आए का सना बा हरी को लागी यो सेटअप रहे को सब उनको लेफ्ट हैंड एकदम ही घातक सा अंक कंटकी प्रदेश लाई प्राप्त भाई सके को सर राजेंद्र गलती करना पुकी उनले इन्द्रपिका सर्भिस माझारी मनबहादुरको रिसिभ रहेको छ यहाँ धनबहादुर एकदमै फ्री लाइनबाट आइपुगे त्यति राम्रो चेक पनि हुन सकेन गण्डकी प्रदेशबाट उनलाई रोक्नको लागि सर्भिस यो जुगु बनार्बीको लागि ब्लक यसपटकको फ्रेस हरि पाण्डेको गण्डकी प्रदेश यो सेटमा पनि पछाडि छ निकै अनुभवी खेलाडी हुन् हरि पाण्डे कप्तानी पनि गरे गण्डकी प्रदेशको क्विक सेटअप रहेको थियो हिमाल सुनारीलाई खोज्दै रवि केसी आएका छन् रवि केसीको यो जोरदार प्रहारमा कन्टकी प्रदेश बराबरी अङ्क जोडेको छ 4-4 सर्भिसमा हरि पाण्डे यो सेटमा पनि उनी आएका छन् यस अगाडिका दुवै सेटमा हरि पाण्डेलाई खेलाइएको थिएन साथ उनको अनुभवको पनि आवश्यकता ठानेको छ गण्डकी प्रदेशले चाहिँ विशेष गरी दोस्रो सेट जुन रह्यो केही कमजोर प्रदर्शन थियो गण्डकीको त्यसबाट पनि तेस्रो सेटमा डिसाइसिभ सेटमा बोलाइएको छ हरि पाण्डेलाई राजेन्द्र विष्ट जब सर्विसुनीबाट हिमाल सुनारी क्विक स्पाइक त थियो राम्रो प्लक त्रिभुवन आर्मीबाट यस कारणले गर्दा पनि त्रिभुवन आर्मीको डिफेन्स बलियो मानिन्छ दुर्गा बहादुर खड्का हरि अधिकारी जस्ता मिडल ब्लकरहरू अग्ला कदका खेलाडीहरू तैनात हुन्छन् डिफेन्सको लागि यहाँ राजेन्द्र विष्ट सर्विसुनीबाट हिमाल सुनारी ठिक मात्रै गरेका थिए प्लेसिङको लागि ध्यान दिँदै दुर्गा महतो पनि चान्स लिइरहेका छन् रवि दुर्गा पुनः एकपटक उनलाई डिनाइ गर्दै हरि पाण्डे दुर्गा महतो बसेस हरि पाण्डे देखियो लगातार मनबहादुरको प्रयास असफल बनाउँदै हिमाल सुनारी र यहाँ गण्डकी प्रदेशलाई अङ्क प्राप्त भएको छ मनबहादुर श्रेष्ठ त्यहाँ खुसी देखिँदैन थिए सेकेन्ड रेफ्रीसँग पाँच छको स्थितिमा यहाँ हरेक हरेक सेटहरू महत्त्वपूर्ण छ यो खेलमा यसपटकको क्विक स्पाइक त्यति राम्रो कम्फर्टेबल भएर लिएका थिएनन् दुर्गाले ईश्वर दुर्गा महत्त्व यसपटक पनि फेरि पनि दुईजना दुर्गाहरूको बिचको तालमेल देखिरहेका छौँ अन्तिममा आएका छन् अन्तिममा धनबहादुर र रविले फिनिस गर्न चाहन्थे यो ऱ्यालीलाई ईश्वर बाधा बने मनबहादुर आएका छन् ब्याक रोबाट पनि स्पाइक उनको जोरदार प्रहार रहेको थियो हरि पाण्डेलाई कुनै पनि मौका दिएनन् रक्षा गर्ने र फेरि पनि दुई अङ्कको अग्रता बनाएको छ विभागीय टोलीले धनबहादुरको पालो अब सर्भिसको लागि त्रिभुवन आर्मीको तर्फबाट गण्डकी प्रदेश सोचे जस्तो आज फाइट पनि दिन सकिरहेको छैन यो पछिल्ला दुई सेटमा हेर्ने हो भने यो सेट अति नै महत्त्वपूर्ण छ फ्रन्ट रोपमा आएका छन् मनबहादुर मनबहादुर श्रेष्ठको सेटअप रहेको छ दुर्गाको सेटअप त्यसपछि पनि यो हेर्न सक्छौँ योजनाबद्ध हिसाबले त्रिभुवन आर्मी अप्रोच गरिरहेको छ यो खेललाई फ्रन्ट थ्री राम्रोसँग कम्बाइन हुन सके अहिले तारिफ गर्नुपर्छ दुर्गा महतोको सेटअपको पनि उनको लागि विकल्प रहेको थियो दुर्गा
बहादुर खड्का क्विक स्पाइक असरदार रह्यो धन बहादुर जम सर्भिस थियो मिस नपुगेको छ गण्डकी प्रदेश लिबेरोलाई बाहिर बोलाइएको छ इन्द्र आएका छन् र सुशान चौखाल सेटरको रूपमा रहनेछन् हिमाल सुनारी छन् यहाँ सर्भिसमा ब्याकग्राउन्डमै बस्नेछन् उनी मानबहादुरले प्रहार गरेका छन् यहाँ र कण्डकी प्रदेशलाई अङ्क बाहिरियो उनको प्रहार हिमाल सुनारी सर्भिसमा ईश्वर दुर्गा महतो धनबहादुरका लागि हेरेका छन् डिस्चार्ज गरिदियो धनबहादुर भट्टले जुन पोजिसनमा रहेका थिए त्यहाँबाट एक्सपेक्टेड त थियो एउटा निकै नै जोरदार स्पाइक आउनेछ डिफेन्स पनि तयार थिएन त्यसको लागि मौका दिएनन् धनबहादुर भट्टको पावरफुल सटमा अब भने लिबेरो आएका छन् हिमाल सुनारीको स्थानमा कुञ्जन तर लगत्तै सर्भिस मिस हुन पुगेको छ दुर्गाबहादुर खड्काबाट ईश्वर फर्किएका छन् कोर्टमा दुर्गाको स्थानमा सर्भिसमा सुशान चौखाल राजेन्द्र दुर्गा महत्त्व चान्स लिए कुनै पनि गल्ती गरेनन् आत्मविश्वास प्रशस्तै देखिन्थ्यो र जुन माग थियो त्यो अवस्थामा पुरा गरेदै दुर्गा महत्त्व सरोज बरदेवा अब गण्डकी प्रदेशको लागि कोर्ट इन भएका छन् भने हरि पाण्डे बाहिरिएका छन् उनी सर्भिसमा दुर्गा महत्त्व स्वयं यहाँ हेर्न सक्छौँ नेटमा लागेर आएको थियो सर्भिस त्यसले गर्दा झुक्किन पुगे इन्द्र रमेश केसी टाइम आउट मागेका छन् प्रशिक्षकले गण्डकी प्रदेशलाई नबिल ब्याङ्क सँगै अघि रिसिभ रह्यो यहाँ र त्यसपछि इन्द्रले लिएका छन् चान्स दुर्गा महत्त्वको सेटअपमा धनबहादुर भट्ट मिडल एरियाबाट आइरहेका छन् मिडल फ्रन्टबाट र त्यसपछि लेफ्ट साइडमा साँढै नै स्विच भए मनबहादुर जहाँ रहेका थिए अलरेडी तैनात उनले प्रहार गरे यो र अब विवस आले मगरलाई बोलाइएको छ कोर्टमा सुशान चौखालको स्थानमा कण्डकी प्रदेश पछाडि परिरहेको छ चार अङ्कले अब पछाडि छ भने यहाँ लगत्तै दुर्गा महत्त्वको सर्भिस पास हुन सकेन रवि केसीको सर्भिस पूर्व कण्डकी प्रदेशका इन्द्र बाहिरिनेछन् विश्वास अधिकारी इन भएका छन् उनी सेटरको भूमिकामा यहाँ पनि मानबहादुर श्रेष्ठ राम्रो डिफेन्स गरे रवि केसीले लास्ट जोनमा रहेका छन् उनी र सरोज बरदेवालाई एउटा राम्रो मौका थियो यो जुन उनको प्रहार त्यति टन्त कोर्ट रहन सकेन बाहिरिन पुग्यो अब भने यहाँबाट आर्मीलाई भेट्न निकै नै चुनौतीपूर्ण देखिएको छ गण्डकी प्रदेशको लागि मानबहादुर श्रेष्ठ छन् सर्भिसमा त्यति राम्रो रहेको थिएन तर पनि त्यसपछिको बाउन्स ब्याक बाहिर नपुगेको थिएन जुन आर्मीले सोचिरहेको थियो एउटा लकी पोइन्ट मान्न सक्छौँ यो गण्डकी प्रदेशको लागि विश्वास अधिकारीले दिलाएका छन्
जसरी भए पनि यो अंक आएको छ तीन अंकको अग्रतामा झारेको छ गण्डकी प्रदेशले के फाइटल पॉइंटहरु आर्जन गर्दै दुर्गा महतो हेरेका थिए यहाँ आफ्ना क्विक स्पाइकरको लागि र सदा चाहिँ हरि अधिकारी उपस्थित सर्भिस यो हरिबाट ब्लकको लागि अहिले धनबहादुर र दुर्गा रहेका छन् त्यसपछि मानबहादुर ब्याकथ्रोबाट चपचप आइरहेका छन् आज उनको ओपन स्पाइकहरू एकदमै पावरफुल दिइरहेका छन् उनी समस्यामा पार्दै गण्डकी प्रदेशको डिफेन्सलाई चुनौती दिँदै त्रास उत्पन्न गर्दै मानबहादुर विवश रवि इनएक्युरेट रहन पुग्यो उनको यसपटकको स्पाइक पनि सफल एघार पन्ध्रको स्थितिमा गण्डकी प्रदेशलाई अङ्क हासिल भएसँगै सरोज प्रतिभा रहनेछन् सर्भिसमा दुर्गा महतो धनबहादुर भट्टलाई हेरेका थिए हिमाल सुनारी आए ब्लकमा तर उनको ब्लकलाई चिर्दै यो अङ्क हासिल गर्न सफल आर्मीको लागि धनबहादुर धनबहादुरबाट द बेस्ट स्पाइकर मध्येका एक हुन् नेपाली भलिबलमा आर्मीको लागि लामो समयदेखि खेलिरहेका छन् नेपाली राष्ट्रिय टोलीमा पनि राजेन्द्र विष्टको यो सर्भिस विवशको सेटअप रह्यो इजी प्लेसमेन्ट एउटा राम्रो आइडिया देखायो गण्डकी प्रदेशले अहिले पनि सन्तोष विका यसपछि युवा खेलाडी सरी त देखिए स्वयं छन् अब सन्तोष सर्भिसमा पनि ईश्वर तयार कोही आएको सफल धनबहादुरको लागि राम्रो यो सेटअप थियो हुनी सुक्दैनन् यस्तो किसिमको सेटअपमा राम्रो प्रहार पाँच अङ्कको अग्रता आर्मीलाई यो तेस्रो सेटमा यो सेटमा फर्किनै पर्ने दबाब थियो गण्डकी प्रदेशलाई धनबहादुरको यो जम्प सर्भिस नेटमा त लागेको थियो बाधा भन्दै तर त्यसले गर्दा नजिकै रहेका थिए सम्पूर्ण खेलाडीहरू गण्डकी प्रदेशका थाहा थियो बाहिरिँदैछ हिमाल सुनारी आयो अब सर्भिसमा त्यो परिवर्तन भएको छ यो राम्रो प्रहार तर यहाँ अङ्क भने गण्डकीलाई हुने छैन नेट भायोलेसन हुन पुगेको छ यो सट लिने क्रममा बलको हाइट त्यति थिएन त्यसैले गर्दा पनि सुरुवातमा जम्प लिइसकेका थिए विश्वास अधिकारीले स्वयं उनको पनि हाइट त्यति धेरै ठुलो छैन अग्ला कतका छैनन् उनी यसपटक आयो रवि मिडल फ्रन्टबाट निकै नै राम्रो स्पाइक रह्यो उनीबाट चार अङ्कको अग्रतामा जाँदै चौध अठार विवशाले मगर सर्भिसमा गण्डकी प्रदेशको लागि फ्रन्टमा सरोज प्रदेवा रवि केसी र विश्वास छन् अहिले मानबहादुर आए निशल प्लक गर्न सफल भएका छन् विश्वास त्यसपछि दुर्गा महतोलाई पनि चेक गर्न गएका थिए रवि र विश्वास उनीहरूकै थियो जिम्मेवारी तोडेका छन् त्यो प्लगलाई पनि त्रिभुवन आर्मीका स्पाइक सामान्यतया स्पाइक लिँदैनन् तर दुर्गा महतो आज धेरै निर्बल पनि भइरहेका छन् आफै सर्भिसमा पनि आर्मीका सेटर रवि केसी आएका छन् अब फ्रन्ट रोमा राइट अपोजिट हिटरको रूपमा र यो राम्रो प्रहार गरेका छन् स्पाइक र चार अङ्कको अग्रता अझै पनि छ आर्मीसँग उनको सर्भिस ईश्वरको रिसिभ रहेको छ दुर्गा महतो राजेन्द्र विष्टको प्रहार थियो यो अङ्क दिलाउन सफल आर्मीलाई राजेन्द्र फ्रन्ट रूपमा आए लगत्तै अङ्क दिलाए आफ्नो जिम्मेवारी पुरा गर्दै राजेन्द्र विष्ट धनबहादुर राजेन्द्र दुईजना छन् अब
आर्मी को लागि फ्रन्ट रोमा पनि मिडल ब्लकर हरि अधिकारी पनि हो यस कारण गर्दा हेर्न सक्छौ उनको ब्लक बाहिर नै पुगेको छ अहिले चेक आउट भएको छ र अंक गण्डकी प्रदेशलाई राम्रो प्रहार शक्तिशाली प्रहार थियो यो विश्वास अधिकारी सर्भिसमा ईश्वर यहाँ बाट हेर्न सक्छौ मान बहादुर श्रेष्ठ जब जब यो मिडल फ्रन्टमा आउनेछन् उनी त घातक साबित छन् नै आज स्पाइक राम्रो थियो तर पनि आज बारम्बार केही मिस्टेक्स भइरहेको छ गण्डकी प्रदेशको लागि यो सर्भिस विश्वासको यस पटक पनि मान बहादुर क्लियर छन् विश्वस्त छन् अङ्कको लागि त्यो लाइन जुन क्रस गरेका थिए यसभन्दा अगाडि अहिले त्यो गल्ती दोहोऱ्याएनन् ध्यानपूर्वक नै प्रहार गरे सर्भिस आर्मीको लागि यहाँ हरिको रवि विवशको सेटअप रहेको थियो प्रहार मान बहादुर छन् त्यहाँ अहिले आज यो पोजिसनबाट मान बहादुर घातक बन्दै गण्डकी प्रदेशको लागि बारम्बार मिडल फ्रन्टमा आइरहेका छन् अझ विशेष गरी त्यो ब्याकवर्ड पोजिसनबाट फ्रन्ट रुकमा आउँदा त्यति धेरै जमेको देखिँदैन मान बहादुर श्रेष्ठको लागि कुन छन् रवि केसी पनि त्यही फेसमा छन् अहिले ब्याट्रोबाट नै अपडेट गरिरहेका छन् सिङ्गल ब्लक हिमाल सुनारीको राजेन्द्र विष्ट फेरि पनि उनको प्रहार बाहिर नै पुग्यो र सायद जुत्न पनि पुग्यो आफ्ना साथी खेलाडीसँग किनकि दुवैजना एउटै पलको लागि चेज गरिरहेका थिए राजेन्द्र प्रहार गर्न चाहिरहेका थिए दुर्गाबहादुर पनि क्विक स्पाइक लिन इच्छुक देखिन्थे र बिस्तारै हेर्ने हो भने दर्शकहरूले यो खबरहरू बिस्तारै छाडिरहेका छन् किनकि 18-22 को स्थितिमा छ यो तेस्रो सेटमा गण्डकी पछाडि छ यसर्थ समर्थकहरू त्यति धेरै सन्तुष्ट छैनन् सरोज प्रतिभा इन छ राजेन्द्र विष्ट सरोजको डिफेन्स सुसनले बचाए सरोज फेरि पनि र अन्तत यो अङ्क पनि घुमिसकेको छ हातबाट फोरह्यान्ड अन्तिम अन्तिम फेजमा छ आर्मी यो सेटमा पनि जित दर्ता गर्नको लागि राजेन्द्र विष्ट छन् यहाँ सर्भिसमा फ्रन्ट रोममा दुर्गा महतो धनबहादुर आएका छन् त्यो च्यालेन्ज हो यस कारणले गर्दा किनकि यस्तो किसिमले अङ्क दिलाउँछन् उनी फ्रन्ट लाइनमा उनी आउनु दुर्भाग्य हुनसक्छ सेट पोइन्टको आवश्यकता छ दर्शकहरू गण्डकी प्रदेशका समर्थकहरू उठिसकेका छन् अब यो कभर हल छोड्नको लागि राजेन्द्र विष्टको सर्भिस र अन्तिममा भने छोडिदिए यो सर्भिसलाई जज गर्न सकेनन् गण्डकी प्रदेशका खेलाडीले र यस प्रकारले त्रिभुवन आर्मी क्लब आठौँ आरबिबी एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको आज पहिलो दिनको पहिलो खेलमा आफ्नो चिरपरिचित प्रतिद्वन्द्वी गण्डकी प्रदेशलाई 3-0 सेटमा जित दर्ता गर्न सफल भएको छ गण्डकी प्रदेश एउटा आशा थियो जुन फाइट पहिलो सेटमा देखिएको थियो त्यसपछिका दुई सेटमा पनि त्यति धेरै सशक्त रहन सकेन 19-25 दोस्रो सेट गुमाउनु पुग्यो र तेस्रो सेटमा त त्योभन्दा पनि कम 18-25 गुमाउनु पुग्यो पहिलो सेट 27-29 आर्मीले आफ्नो पक्षमा पारेको थियो केही कमी कमजोरीहरू रहे विशेष गरी डिफेन्समा र आर्मीको तारिफ गर्नुपर्छ जुन प्रकारका खेलाडीहरू छन् जुन प्रकारको नामहरू छन् आर्मीसँग मनबहादुर श्रेष्ठ धनबहादुर भट्ट र त्यसपछि मिडल ब्लकरहरू दुर्गाबहादुर खड्का हरि अधिकारी जस्ता खेलाडीहरू दुर्गा महतो लिबेरो ईश्वर थापाको उत्कृष्ट प्रदर्शन राजेन्द्र विष्ट धेरै गाह्रो थियो तर पनि एउटा राम्रो फाइट देख्यौँ हामीले अन्तत आर्मीले यस खेलमा बाजी मारेको छ पराजित भएको छ गण्डकी प्रदेश आजको यो अन्तिम खेल पनि रहेको थियो आज उद्घाटन दिनको दर्शकवृन्द हेर्न सक्छौँ हामी स्क्रिनमा यो फाइनल स्कोर 3-0 सेटमा 29-27 पहिलो सेटमा जित दर्ता आर्मीको त्यसपछि 25-19 लगातार कमजोर प्रदर्शन त्यसपछि अन्तिम सेट 25-18 गण्डकी प्रदेशको यो रह्यो नतिजा दर्शकवृन्द भोलि अन्य खेलहरू छन् रोमाञ्चक खेलहरू
महत्त्वपूर्ण खेलहरू भोलि महिला तथा पुरुषतर्फका हुनेछन् र भोलि अलिकति बढी खेलहरू पनि हुँदैछन्। आजको तुलनामा छ खेल भोलि खेलाइनेछ। त्यसमध्येमा पहिलो खेल रहनेछ 8:30 बजे मधेस वर्सेस एपिएफ महिला नेपाल पुलिस क्लब र कर्णाली प्रदेश महिला। दोस्रो खेल रहनेछ भने पुरुषतर्फका खेलहरू सुचारू हुनेछन्। त्यसपछि 12:30 बजे जावला खेल भलिबल क्लबले सामना गर्नेछ सुदूरपश्चिम प्रदेशको। त्यसपछि कर्णाली प्रदेशले भेट्नेछ बुढा नीलकण्ठसँग। त्यसपछि मणिमुकुन्द भेट्नेछ न्युटनसँग। र अन्तिम खेल रहनेछ भोलिको टिपटप हेल्प नेपाल वर्सेस कोशी प्रदेशको बिचमा। तीन पाकिस्तानी खेलाडीहरू अनुबन्ध गरेको छ हेल्प नेपालले। बलियो मानिएको छ, उपाधि दावेदार मानिएको छ। दर्शकबिन एकदमै रोमाञ्च खेलहरू भोलि हुनेछन् र हामी आउनेछौँ हाम्रो खेलकुदबाट प्रत्यक्ष प्रसारण लिएर। अहिले पनि हामी आउनेछौँ यो पोस्ट म्याच लिएर, को बन्नेछन् प्लेयर अफ द म्याच। यो खेलका केही क्षणमा नै टुङ्गो लाग्नेछ। हाम्रो खेलकुद हेर्दै गर्नुहोला। उहाँहरू कस्तो ढुक्क देखिनुहुन्छन् नि, किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू, 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक ₹1,00,000सम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड, क्रेडिट कार्ड, मोबाइल ब्याङ्किङ र अन्य एटिएमहरूबाट पनि निशुल्क क्यास विथड्रल। ढुक्कसँग 1 वर्षसम्म फ्री डिम्याट, मेरो सेयर र लकर सुविधाहरू, अनि ढुक्कसँग हाइएस्ट इन्ट्रेस्ट रेट। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्। नबिल ब्याङ्क, सँगै अघि। बधाई छ एकदमै धेरै धेरै आर्मीका स्पाइकर धनबहादुर भट्ट, यस खेलको प्लेयर अफ द म्याच बनेका छन् भने केल्मीको तर्फबाट यो उपहार उनलाई हस्तान्तरण गर्दै राजा होटल ग्रुपका युवराज श्रेष्ठ ज्यू उहाँले हस्तान्तरण गरिसक्नु भएको छ यो केल्मीको तर्फबाट धनबहादुर भट्ट। आज राम्रो प्रदर्शन रह्यो गण्डकी प्रदेशलाई पराजित गर्दा, धेरै राम्रो स्पाइक देख्यौँ उनीबाट। र दर्शकबिन यो थियो पोस्ट म्याच। आजको लागि भने हाम्रो सम्पूर्ण लाइभ कार्यक्रमहरू सकिएको छ। भोलि बिहान हामी उपस्थित हुनेछौँ यहाँहरूसँग बिहानी पक्कका खेलहरू महिलातर्फका लिएर, त्यसपछि दिउँसोका पुरुषतर्फका खेलहरू लिएर हाम्रो खेलकुद .com मा यहाँहरू साथमै रहनुहोला। भेट्नेछौँ भोलि। आजको लागि भने हामीलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या। उहाँहरू कस्तो ढुक्क देखिनुहुन्छन् नि, किनभने उहाँहरूसँग छ नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू, 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक ₹1,00,000सम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड, क्रेडिट कार्ड, मोबाइल ब्याङ्किङ र अन्य एटिएमहरूबाट पनि निशुल्क क्यास विथड्रल। ढुक्कसँग 1 वर्षसम्म फ्री डिम्याट, मेरो सेयर र लकर सुविधाहरू, अनि ढुक्कसँग हाइएस्ट इन्ट्रेस्ट रेट। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्। नबिल ब्याङ्क, सँगै अघि।